होइन, मैले एउटा अनुरोध मात्रै गर्न चाहेको, कुरा राख्न खोजेको होइन कि हामीले जुन यो अन्तर्क्रिया महामेमजीको एकदम छोटो समय भएको हुनाले अघि नै भने अनुसार हामीले के गरौँ भने बुदागत रूपमा जुन विषयगत रूपमा छलफल गरौँ अनि निचोड निकालेर अनि त्यसपछि अर्को विषयमा प्रवेश गरौँ अनि उहाँहरूले गर्दाखेरि निचोड के निस्क्यो भन्ने कुरा अन्तिममा हामीसँग त्यो कुराहरू नै आउँछ। त्यो भएको हुनाले हामी बुदागत रूपले क्लियर गर्दै जाउँ भन्ने म अनुरोध गर्न चाहेँ। नत्र भने हामीले फेरि सबै साथीहरूले जम्मै बुदाएर राखिदियो भने अलिक गाह्रो होला कि होइन। त्यो भएको हुनाले मैले फेरि एउटा अनुरोध गर्न चाहेँ, अब अनिसी के अरे निमेषजीले राखेको कुरा, सन्तोषीले राखेको कुरा त्यो अर्को उसमा आउँला। अहिले चाहिँ निमेषजी के अरे अनिस राईको बारेमा यसलाई चाहिँ हामी क्लियर गरौँ, अहिलेसम्म भएका कुराहरू कुराहरूलाई एउटा क्लियर गरेर त्यो निचोड गरौँ। अब हामीले के गर्दैछौँ, के गर्ने भन्ने कुराहरू र भएका कुराहरू, त्यसपछि फेरि हामी वैदेशिक रोजगार दूतावासका कुराहरू अरूमा फेरि विषयगत रूपमा प्रवेश गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र यसकारण म के भन्न चाहन्छु भने यो सँगै जुन हाम्रो संयोजक हुनुहुन्छ अथवा समितिको तर्फबाट युएमा भएका गतिविधिहरू हजुरहरूले चाहिँ एकचोटि अपडेट गरिदिनुहोस् है त, अथवा नेपालमा भएका थाहा भएका कुराहरू, एनआरएनमा केही भएका कुराहरू जस्तै अब दाइले राख्नुहुन्छ अथवा म पनि राख्न सक्छु यसमा होइन। त्यसपछि महामेजुले अगाडि के गर्ने भन्ने कुराहरू गरेपछि अब हामी कसरी बढ्ने भन्ने कुरा निचोडमा निस्केर अनि अर्को विषयमा प्रवेश गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यसै म चाहिँ यो समितिका अनिश राई समितिका अध्यक्षज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। एक अलिकति हजुरको कुरालाई काटे जस्तो पनि महामहिमज्यूले के भन्नुभएको छ भनेदेखि 7 बजीसम्म मात्रै उहाँको समय छ अनि त्यसैले गर्दा हामीसँग मोरलेस 45 मिनट्स हामीसँग बाँकी छ। त्यसैले अनिश राई त्यो पनि यो विषय पनि उहाँले एड्रेस गर्नुपर्ने विषय भएको हुनाले उहाँको एब्सेन्समा हामी किन भन्न खोजेको चाहिँ उहाँले यो सबै कुराहरू भ्याउने गरी चाहिँ हामी प्लान गरौँ न हो त्यो हिसाबले। धन्यवाद सञ्चालकज्यू। मैले धेरै भूमिका नबाँधिकन यो अनिश राई अनिश खालिङ राई बचाउ समितिको संयोजकको तर्फबाट हामीले लगभग अघिल्लो हप्ता शुक्रबार र अहिले गरेर आर्थिक दोस्रो चरणको आर्थिक सङ्कलन गरेका छौँ र हामीले अत्यन्तै व्यवस्थित तरिकाले र पारदर्शी तरिकाले कहीँ कतै रकमको हिनामिना नहोस् भन्ने कुरामा सजग रहेर काम गरेका छौँ र धेरै साथीहरूले यो एनआरएन भनेको अलिकति ब्राह्मणवादीहरूको अलिक बाहुल्यता भएको संस्था हो र यसले चाहिँ पैसा हिनामिना गर्छ भन्ने किसिमले खबरदारी अथवा विभिन्न टिका टिप्पणीहरू गरिरहेको अवस्थामा मैले संयोजकको हैसियतले के भन्छु भने हामी सबभन्दा पहिला एउटा नेपाली हुँ र एउटा जीवन र मृत्युको दोसाँधमा परेको एकजना नेपालीलाई स्वच्छ मनले हामी सबैले अन्तरात्मादेखि नै रकम सङ्कलन गरेर हामीले उसको उद्धारमा खटिरहेको अवस्था हो। एक दुईजनाले कसैले केही भने भन्दाखेरि त्यो भन्ने कुराहरूको पछाडि नलागेर हामी जुन उद्देश्यको लागि हामी अगाडि बढेर रहेका छौँ त्यसको अहिले भर्खरैसम्मको तथ्याङ्क मोटामोटी 70,000 भन्ने मैले जानकारी पाएको छु। त्यो विस्तृत जानकारीको लागि हाम्रो यो समितिको लेखा समिति संयोजक श्री कृष्ण पौडेलज्यूबाट जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। अलिकति मैले अनिश खालिङ राई बचाउ समितिका संयोजकलाई एउटा कुरा सुन्नु, तपाईँले एउटा काम गर्दै हुनुहुन्छ भन्ने सूचना मात्रै प्रभावित गर्नुभयो, तपाईँले काम गरेर कुन लेभलमा पुर्याउनु भएको छ त्यो सूचना पाइयो भने चाहिँ केही तथ्याङ्क हामीले लेख्न सक्छौँ। नत्र भए हामीले लेख्ने यसमा के मात्र हुन्छ भने काम गरिँदैछ भन्ने मात्रै हुन्छ। साथीहरू लेखा समितिको प्रतिवेदन सुन्नुहोस् त्यसपछि अगाडि बढौँ भन्ने लागेको छ। धन्यवाद सबैलाई, म एकमुष्ट नमस्कार भन्न चाहन्छु। र हामीले 29 जनवरी 2014 यो अनिश खालिङ राई बचाउ अभियान समिति 24 जनवरी 2014 गठन भए पश्चात पहिलो उसको तत्कालै दोस्रो हप्तामा हामीलाई लेखा समिति भनेर म लगायत हामी 5 साथीहरू यहीँ हुनुहुन्छ उहाँहरूलाई जिम्मा दिएको थियो र हामीले एकै रूपमा र सबैतिर समान किसिमले पर्चाको रूपमा अथवा रसिदलाई चाहिँ अलिकति पारदर्शी गर्नौँ, आफ्नो ढङ्गले सबैतिर सङ्कलन गर्दा हुनसक्छ त्यो पैसा हामीसँग आउन पनि सक्छ नआउन पनि सक्छ। त्यसर्थले हामीले एक किसिमको फर्म बनाएका थियौँ र त्यो फर्म बनाउँदाखेरि हामीले संयोजक यहीँ हुनुहुन्छ नारायण अध्यक्ष कृष्ण भूषालज्यू र प्रवक्ताको रूपमा हामीले किराँत राई एकाइका अध्यक्ष उमेश राईज्यू उहाँहरू दुवैजनाको हस्ताक्षर र सिरियल नम्बर सहितको हामीले एउटा फर्म बनाएर सबै सहयोगी सङ्घ संस्थाहरूलाई हस्तान्तरण गरिएको थियो, वितरण गरिएको थियो र हामीले 2 हप्ताभित्रैमा हामीले गत हप्ता 2 हप्ताभित्रमा पहिलोचोटि चाहिँ डाटा कलेक्सन गर्नुपर्ने भनेर तागेता गरेर हामीले सङ्कलन गरेको रकम
त्यति बेला मैले हामीले एउटा ग्रुप पनि बनाएको थियौँ फेसबुकमा, त्यसमा अपडेट गरेको थिएँ 37,676 31676 दिराम हामीले कलेक्सन गरेका थियौँ। र तत्कालै यहाँ हाम्रो अमिकाजी पनि हुनुहुन्छ, संयन्त्र .com उहाँले समाचार प्रकाशन गर्नुभएको थियो कि नेपालमा 75 लाख चाहिँ कलेक्सन भइसक्यो भन्ने कुरा आएको थियो। र सोही दिन हामीले फेरि किराँत राई आयाखाका अध्यक्ष उमेश रायजीलाई चाहिँ अनिश खालिङ बचाऊ अभियान समिति नेपालसँग चाहिँ बारम्बार सम्पर्कमा रहिरहनको लागि उहाँलाई जिम्मा लगाइएको थियो। र उहाँले सम्पर्क गरिसकेपछि र तत्काल हाम्रो त्यति बेलाको रकम भनेको लगभग 8.5 लाखको हारारीमा थियो, र त्यो हामीले वितरण गरेको फर्मको थोरै अंश मात्रै भएको हुनाले अब हामीलाई पैसा धेरै उठ्न सक्छ भन्ने आशंका लाग्यो। र तत्कालै जस्तो अहिले भर्खरै कुरा भयो, उमेशजीले कुरा उठाउनु भयो, र एनआरएनको खाता प्रयोग गर्ने विषयमा चाहिँ त्यति बेलै हामीलाई त्यो निर्णय भए पश्चात केही साथीहरू जस्तो अघि कृष्ण भूषालजीले भन्नुभयो एनआरएन भनेको बाहुनहरूको संस्था हो भन्ने किसिमका अति जातीय सोच भएका केही साथीहरूले हामीलाई बारम्बार छेड्ने पनि गर्नुभयो, र त्यसको लागि हामीले अब यसलाई ओभरफ्लो हुनबाट रोक्नुपर्छ भनेर तत्कालै हामीले संवाद गरेर उमेशजी म र कृष्ण भूषालजीले सम्पर्क गरेर हामीले तुरन्तै रोक्नुपर्छ भनेर 22 तारिक नै हामीले विज्ञप्ति जारी गऱ्यौँ र रोकियो। र आज हामीले फेरि दोस्रो चरणमा उठेका पैसाहरू आज हामीले फेरि कलेक्सन गऱ्यौँ र आज फेरि 37,161 र जम्मा अहिले हामीसँग र केही पैसाहरू उठिसकेको र जम्मा अहिले 70,257 दिराम आजसम्मको अहिलेसम्मको कलेक्सन यहाँले नोट गर्न सक्नुहुन्छ। 70,257 दिराम हामीले कलेक्सन गर्न सफल भएका छौँ यहीमा, र यो अत्यन्तै जनलहर बढेको थियो। म बेलुकी ड्युटी सकेर अल्कुचको क्याम्परमा आउँदाखेरि म यहाँहरूलाई भन्न चाहन्छु म एनआरएनको एउटा साधारण सदस्य मात्रै हो, तर क्याम्पहरूमा जस्तो एनआरएनको खाताकै कुराहरूमा कुरा गर्दाखेरि पनि वास्तवमा हामी अलिकता म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु एनआरएनले चाहिँ युएमा अथवा म खाडी मुलुकहरूमा जस्तो कतिपय साथीहरू हामी एनआरएन होइनौँ भन्ने किसिमका विवादहरू छन्, यो विषयमा चाहिँ अलिकता एनआरएनले अलि फोकस गरेर कसरी हुन्छ हामी एनआरएन हौँ भन्ने किसिमको वातावरण चाहिँ र सबैलाई त्यो चाहिँ गराउनु पर्ने जस्तो मैले अहिले महसुस गरेको छु। किनभने त्यो म विभिन्न क्याम्पहरूमा सेक्युरिटी क्याम्पहरूमा मलाई पैसा लिन फर्म वितरण गर्न जाँदाखेरि साथीहरूले एनआरएनको साथी आउनु भएको छ भनेर भन्नुभयो, म त्यसरी नै आफ्नो परिचय गएँ, म हो एनआरएनको एउटा साधारण सदस्य हो र हामीले यस्तो अब अभियान चालेको छ एनआरएन र किराँत राईको पहलमा यसरी समिति पनि बनाएर गरिएको छ भनेर गरेँ। र त्यहाँ जस्तो के मलाई चाहिँ के फिल भयो भने जस्तो ती क्याम्पहरूमा काम गर्ने जस्तो अब श्रमिकहरू भनौँ उहाँहरूसँग चाहिँ एनआरएन पुग्न नसकेको जस्तो होइन जस्तो अब जति पनि पदाधिकारी साथीहरू हुनुहुन्छ अलिकता त्यतातिर फोकस गर्ने नै पक्कै पनि जस्तो भोलिका दिनहरूमा एनआरएन भनेको बाहुनहरूको मात्रै संस्था हो अथवा एनआरएन भनेको चाहिँ अलिक धनीहरूको मात्रै संस्था हो भन्ने किसिमको कन्सेप्टलाई चाहिँ पक्कै पनि हामीले छेड्नुपर्ने जस्तो मैले महसुस गरेँ यो दौरानमा कुदाइमा पनि। यहाँहरूलाई कतिपय त मैले जातीय उसका कुरामा शेष घलेज्यूको नाम लिएर पनि उहाँ कुनै पनि बाहुन होइन भन्ने कुरा पनि मैले बुझाएको छु, र अहिलेसम्मको 70,000 र भर्खरै मैले युकेबाट 45,152 नेपाली रुपियाँ यो एनआरएनको सानीमा ब्याङ्कको खातामा डिपोजिट भएको छ, त्यो मैले सार्वजनिक गरिसकेको छु। र अर्को कुरा अलिकता दुःखको कुरा जस्तो कुवेतमा कृष्ण भूषालजीले नै अपडेट गर्नुभएको थियो, कुवेतमा पनि यसरी नै एनआरएनको संयोजकत्वमा 40-45 सङ्घ संस्थाहरू सम्मिलित एउटा समिति गठन गरिएको थियो र त्यो समितिले सम्पूर्ण कलेक्सन भएको पैसा एनआरएनको खातामा हाल्न सकेन, त्यहाँ धेरै प्रावधानहरू के विवादहरू आयो भनेर चाहिँ त्यही उसको काका नारद खालिङ र रविता राईको खातामा पठाइयो। अब हामीलाई अलिकति अप्ठ्यारो चाहिँ के भइरहेको छ भन्दाखेरि अब यहाँबाट उठेको पैसा पनि कहाँ पठाउने भन्ने कुरामा जस्तो हिजोका दिनमा हामीले एनआरएनको खातामा पठाउने भन्ने निर्णय गरिसकेको हो, तर पनि अब एनआरएनमा चाहिँ कहीँ कतैबाट पैसा नआएको र अब युएबाट मात्रै पनि हाल्नुपर्ने बाध्यता जस्तो आएको हुनाले पनि यहाँ अलिकति हामीलाई पनि अप्ठ्यारो परिरहेको छ। र यी पनि जस्तो अहिले हामीले अनिश खालिङ बचाउमा अलिकति केही अपडेटहरू हाल्ने बित्तिकै केही साथीहरू यस्तो हुनुहुन्छ कि उहाँहरूले कहिले अपडेट हाल्नुहुन्छ र हामी त्यसलाई सेयर गरेर आफ्नो तरिकाले जस्तो एनआरएनको बदनाम गराउने किसिमले अथवा यो समितिको बदनाम गराउने किसिमले चाहिँ त्यसलाई चाहिँ फेरि उहाँहरूले सेयर गर्ने अथवा कमेन्ट गरेर उचाल्ने कामहरू पनि धेरै भइरहेका छन्, त्यसतर्फ पनि हामी सजग भएका छौँ र हुनुपर्छ र यसको बारेमा पनि यहाँहरूले प्रश्न पारिदिनुहुनेछ र म धेरै समय लिए म यहाँहरूसँग क्षमा चाहन्छु। र अहिलेसम्मको एमाउन्ट 70,257 युई दिराम जसलाई लगभग 27 को हिसाबले पनि 19,42,000 यसरी
18,96,934 र 45,152 जो मैले अघि भने युकेबाट डिपोजिट भइसकेको छ त्यो पनि किरात राई आएकाको पहलमा हो र यसो गर्दा 19,42,000 र आज पनि अहिले पनि हामी यहाँ हुँदा हुँदै पनि कतिपय बर्दुमिया साथीहरू फर्म लिएर पर्खिरहनु भएको छ र लगभग हामीले 20,00,000 हारिमा चाहिँ आजकै दिनमा त्यो र यो जम्मै मिलाउँदा नेपाली रकम सङ्कलन भइसकेको लगभग जानकारी यहाँहरूलाई म गराउँदछु र फ्याक्ट चाहिँ 70,257 चाहिँ अहिले नोट गर्न सक्नुहुन्छ धन्यवाद धन्यवाद आदरणीय साथीहरू एक एकजना वक्तालाई म एकपटक म ज्ञानेन्द्रजीलाई माइक ज्ञानेन्द्रजीलाई पुष्पजी म तपाईँसँग आउँछु तपाईँसँग आउँछु उपस्थित सबैलाई नेपाली समाज युवाको तर्फबाट स्वागत तथा नमस्कार भन्न चाहन्छु अलिकति नियम मिस्नुपर्ने भयो यसमा साथीहरूसँग पहिले नै म क्षमा प्रार्थी छु हामी विषयवस्तुहरू धेरै नै पस्किरहेका छौँ समय एकदमै थोरै छ त्यस कारणले गर्दाखेरि मैले यो अन्तर्क्रिया कार्यक्रमलाई अफेन्स एन्ड डिफेन्सको रूपमा लानुभन्दा पनि यसबाट हामीले वास्तविक रूपमै सोच्नु परेन निष्कर्ष निकाल्नु पर्ने कुराहरूतिर बढी जोड दिन म गइरहेको छु किनभनेदेखि विषय अनिश खालिङ राईको मात्रै होइन यसमा साथीहरू धेरैजनाले क्वेसन गर्नु होला यति रकम उठ्यो यो रकम कहाँ लाने कसबाट उठ्यो खाता के यो भन्दा भन्दै हाम्रो समय सिद्धिहाल्छ इट्स नट एबाउट अनिश खालिङ राई इट्स एबाउट द सिस्टम इट्स एबाउट द स्टार्ट वी आर डुइङ जस्ट नाउ इट मिन्स जो हामीले अहिले एउटा सिस्टमको सुरुवात गरेका छौँ युएमा अनिश खालिङ राईको जस्तो थुप्रै केसेसहरू फ्युचरमा आउनेवाला पनि छ आउन पनि सक्छ र विगतका पनि थुप्रै केसेसहरू छन् भनेपछि युएमा रहेको अवैधानिक रूपको नेपाली एकतालाई र अनिश खालिङ राईको नाममा उठेको यत्रो साह्रो रकम र हामी नेपालीहरूले एउटा समाजसेवीको भावनाले निस्वार्थ भावनाले उठाएको रकमलाई एम्बेसीले कुन रूपमा लिएको छ म पहिलो प्रश्न नेपाल एम्बेसीलाई गर्न चाहन्छु र आगामी दिनहरूमा हामीले यस्ता कार्यक्रमहरू गर्दै जाँदा नेपाल एम्बेसीको कस्तो किसिमको हामी माथिको एउटा हेराइ अथवा हामी माथि उहाँहरूको कस्तो किसिमको धारणा हुन्छ मेरो पहिलो प्रश्न र अर्को कुरा दूतावासका समस्याहरूको विषयमा साथीहरूले धेरै कुरा उठायौँ जस्तै म अहिले नेपाली समाजको अध्यक्ष भइसकेपछि आसन र भाषण गर्न लागेको भनेको लगभग 9-10 महिना भइसक्यो यो दौरानमा मैले आफूले भोगेका केही उदाहरणहरू म यहाँ प्रस्तुत गर्न चाहन्छु जस्तै म नेपाली समाजको अध्यक्ष भइसकेपछि विभिन्न क्षेत्रबाट विभिन्न किसिमका साथीहरूले फोन गर्नुहुन्छ र विभिन्न किसिमको इन्क्वायरीहरू गर्नुहुन्छ र समस्या भनेको अहिले हामी यहाँ उपस्थित भएका व्यक्तिहरूको होइन मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थित भएका व्यक्तिहरूमध्ये 90% भन्दा ओके 90% भन्दा बढी साथी कम साथीहरूलाई मात्रै समस्या पर्छ जस्तै विभिन्न ठाउँहरूबाट एउटा सबभन्दा ठुलो समस्या भनेको के छ भने सूचना प्रवाह एकदम कम भयो किनभने नेपाल एम्बेसीको स्थान परिवर्तन गरिएको बेलामा लगभग 1 हप्ता जस्तो मैले दिनमा 100 जति कल एटेन्ड गर्थेँ र त्यसपछि हामीले मेरो फेसबुक पेज साथीहरूले हेर्नुभयो भने मैले बारम्बार यहाँका श्रमसँग सम्बन्धित यहाँका नियम कानुनसँग सम्बन्धित एम्बेसीले प्रकाशित गरेका सूचनाहरू थुप्रै मैले आफ्नो फेसबुक वालबाट सेयर गर्ने गरेको छु र मलाई लाग्छ त्यसबाट थुप्रै साथीहरू लाभान्वित हुनुहुन्छ र त्यो प्रोत्साहन साथीहरूले गरेको कुराले गर्दाखेरि अझ म बढी हौसिएर त्यो कामहरू गरिरहेको छु त्यसैले गर्दा म के चाहन्छु भन्दाखेरि यहाँ जति पनि समाजसेवी साथीहरू हुनुहुन्छ सबैजनाले आफ्नो ठाउँबाट रेस्पोन्सिबिलिटी लिने हो भने र आफूले कमसेकम एउटा दूतावासको एउटा भोलिन्टियर भएर काम गरिदिने हो भने दूतावासको समस्या पनि केही हदसम्म कम हुनेछ हामीले पोइन्ट आउट गर्नुभन्दा पनि दूतावासले हामीलाई हामीले आत्मैदेखि गरेका सकारात्मक र राम्रा कामहरूलाई कसरी प्रोत्साहित गर्छ र हामीले एज अ एउटा अनुशासित र एउटा अलिकति मतलब जाने बुझेको नेपाली भएको नाताले हामीले हाम्रो देशका मतलब नागरिकहरूलाई कसरी सघाउ पुर्याउन सक्छौँ भन्ने कुरामा चासो खाँचो देखायौँ भने समस्या अलिकति कम हुने थियो वैदेशिक रोजगारको कुरा छ त्यो पछि आउने कुरा मलाई जहाँसम्म लाग्छ हामी यति धेरै साथीहरू छौँ बुद्धिजीवी साथीहरू छौँ समाजसेवी साथीहरू छौँ भने पहिला हामी सबै साथीहरू बसेर डिस्कसन गरेर एउटा प्रतिवेदन जस्तो तयार पारेर अनि त्यो कुरालाई हामीले निचोडको रूपमा एम्बेसीमा अथवा सेस गर्लीज्यूमा समक्ष हामीले प्रस्तुत गर्न
पाएको भए अलिकति बढी प्रभावकारी हुन्थ्यो कि जस्तो मलाई लाग्यो, किनभने यसरी हामीले धेरै कुरामा भद्रगोल गर्दा के हुन्छ भन्दाखेरि हामी निष्कर्षमा पुग्न सक्दैनौँ। र अर्को कुरा, आदरणीय शेष गलेज्यू, नेपाली प्रतिभाशाली व्यक्तित्व मेरो सामने हुनुहुन्छ र उहाँलाई प्रत्यक्ष रूपमा भेट्न पाउँदा र उहाँसम्म चाहिँ मैले आफ्नै मुखबाट दुई चारवटा कुरा राख्न पाउँदा म एकदमै गर्वित फिल गरेको छु र यो मेरो लक पनि हो। म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण नेपाली दाजुभाइहरू, गैर आवासीय साथीहरूलाई, शेष घलेज्यूलाई एउटा अहिले जहाँसम्म हामीले हेर्ने गरेको र मैले बाहिर पाएको के भन्दाखेरि उहाँ एउटा चिसो पानीले भरिएको घैला हो र हामी सबैजनाले त्यो घैलाबाट चिसो पानी उभाएर खान पाउने अथवा त्यसको आशा मात्र गरिरहेका छौँ। त्योभन्दा पनि बरु जति पनि गैर आवासीय साथीहरू छौँ, हामीले आफूसँग भएको साधन र स्रोतलाई यहीँ नै उठाउँ। आखिर चाह्यो भने हुने रहेछ, अनिश खालिङ राईको लागि हामीले थोरै दुई हप्ता मात्र प्रयास गर्दा पनि यति धेरै रकमहरू सङ्कलित गर्न सक्यो भने यहीँ रहेको स्रोत र साधनलाई र हामीले आफ्नो तर्फबाट कमाइ गरेको केही रकमलाई एउटा त्यस्तो कोषमा जम्मा गरौँ जसले यस्ता आगामी दिनमा आइपर्ने सम्भावित अप्ठ्याराहरूलाई हामीले सजिलै चिरफार गर्न सकियोस् र यसमा सबै बुद्धिजीवी नेपाली साथीहरू एकजुट भएर आगामी दिनहरूमा आइपर्ने समस्याहरूलाई जब समस्या पर्छ त्यति पटकमा त्यही बेलामा मात्रै एउटा समाधानको बाटो नहेरिकन अहिलेबाट त्यसको लागि प्रिपेयर हुनको लागि त्यस्तै किसिमको कार्यक्रमहरू अगाडि सारौँ जस्तो मलाई लाग्छ। र अर्को कुरा, आदरणीय महामहिम राजुज्यू मेरो अगाडि हुनुहुन्छ, नेपाल एम्बेसीमा वास्तवमा भन्दाखेरि समस्या कसरी सिर्जित छन् भन्दाखेरि कुनै पनि व्यक्तिले आफूले चाहे जस्तो कुरा त्यहाँ गएर पाउन सकेन भने उसले पछि फर्केर आएर प्रचार प्रसार गर्ने कुराहरू धेरै हुन्छन् र हामीहरूलाई एउटा कुरा सबभन्दा ठुलो कुरा के छ भने जस्तै उहाँले अघि पनि भन्नुभयो एम्बेसीमा 2 बजेपछि गएपछि मात्रै पासपोर्ट लिनु पाइन्छ। अब बिहान मान्छे 8 बजे गएर लाइनमा बसेको छ अनि यो नियममा त छैन, तपाईँ 2 बजेपछि आउनुहोस् भन्दाखेरि उसको 2 बजेपछि उसको ड्युटी हुन्छ, उसले त्यो प्लान गरेर गएको हुन्छ भनेपछि एउटा सूचना उसले समयमै नपाएको कारणले गर्दाखेरि धेरै समस्याहरू हुने गरेका छन्। अनि अर्को कुरा डकुमेन्टेसनको कुरा, भोलि बिहान पासपोर्ट रिन्यू गर्न जानको लागि यो कागज पत्रहरू तपाईँले तयार पारेर लानुहोस् भनेर पहिले नै त्यो मान्छेलाई थाहा भयो भने कमसेकम उसको डकुमेन्ट्स सही पुग्छ, तरिकाले पुग्छ र एउटा समय पनि छोटिन्छ र त्यो मान्छे पनि दुःख पाउँदैन। र मैले पर्सनल्ली मेरो आफ्नो हातबाटै थुप्रै फर्म्सहरू लेखेर पठाउने काम गरेको छु, मैले फेसबुक पेजमा फर्म भर्ने तरिकाहरू र साथीहरूलाई कमसेकम हामी नजिकका यति धेरै 80 सङ्घ संस्थाहरू छौँ भने कमसेकम प्रत्येक जिल्लाको साथीहरूले आफ्नो जिल्लाको वासीका साथीहरूलाई पासपोर्ट रिन्यू गराउनुपर्छ। कतिपय साथीहरूलाई पासपोर्ट एक्सपायरी डेट पनि थाहा छैन, उहाँले चेक पनि गर्नुभएको हुँदैन अनि त्यसपछि कम्पनीले पासपोर्ट रिन्यू गर्ने बेलामा मात्रै त्यो कुरा भन्छ। सरी, छोट्याउँदैछु। त्यस कारणले मैले अहिले सिर्फ चाहेको एउटै मात्रै कुरा, सबैबाट कमसेकम सूचनालाई सही तरिकाले सबैसँग एउटा सूचना पुगोस् र सबैजनाले यस्ता समस्या पछि समस्या पर्ने कुराहरू थाहा पाउनको लागि हामी सबैजनाले पहल गरौँ भन्दै बिदा हुन्छु, समय छोटो छ। थ्याङ्क यू। आदरणीय साथीहरू, म एकजनालाई 1 मिनटमा त दिन सक्छु किनकि महामहिमजीको समय पनि छोडिँदैछ, त्यसले गर्दाखेरि 1 मिनटमा आफ्नो जिज्ञासा क्वेसन जे छ राखिदिनु हुनुको लागि। होइन, यो क्वेसन पनि हो र अलिकति केही जिज्ञासा पनि राख्नु मन लाग्छ। अनिश खालिङ राईको लागि त म धेरै आभारी छु कि प्रत्येक संस्थाहरूलाई कि हिजो हामीले सुन्ने गरेको आज यो क्वेसन भन्दा नि एउटा कुरा भन्ने मन लाग्यो। यहाँ प्रत्येक क्याम्प क्याम्पमा बस्ने नेपाली साथीभाइहरू जो हामी जस्तो एउटा सडकमा उत्रेर चाहिँ यहाँको विदेशको भूमिमा पनि सडकमा उत्रेर लागिपर्ने साथीहरूको बिचमा चाहिँ केही कुराहरू गर्नुहुन्थ्यो कि च्याउ जस्तो संस्थाहरू उम्रेको छ के गर्छन् र यिनले यो कुराहरूमा आज अनिश खालिङ राईको जुन यो अभियानमा चाहिँ लागिपरेर देखाउँदाखेरि मैले आज देख्छु कि संस्थाहरू केही हो भन्ने चाहिँ सबैलाई जानकारी होस् भन्ने चाहन्छु। धन्यवाद। मेरो चाहिँ यो प्रश्न यो अनिल खालिङ राईको जुन बचाउने अभियानको समितिलाई हो स्पेसल्ली। अनिल खालिङ राईलाई युवै सरकारले दिएको सजाय हो र युवै सरकारले चाहिँ ब्लड मनी दिनु भनेको छ। अब यो ब्लड मनी दिने चाहिँ कहाँ हो? नेपालकोमा परराष्ट्र मन्त्रालयमा गएर दिने हो, हस्तान्तरण गर्ने हो, या युएमै बसेर चाहिँ यहाँ जो सम्बन्धित निकाय दिने हो, या त त्यो जो मरे जसको चाहिँ हत्या भएको छ उसको देशमा गएर दिने हो? यो विषयमा चाहिँ प्रश्न भयो भने किनभने पैसाहरू चाहिँ अनिल खालिङ राईको
सरी हनिस खालिङ राईको चाहिँ श्रीमती कसको खातामा जम्मा भइरहेछ, सबै पैसा त्यहाँ जम्मा हुने हो, लगभग 3 लाख युआई दिराम जति ब्लड मनी मागेको हो भन्ने लाग्छ होइन। अब त्यो 3 लाख दिराम फेरि नेपालबाट विदेश कहीँ पनि पठाउन मिल्दैन, अब कि त्यो त इलिगल च्यानल प्रयोग गरे मात्रै हुन्छ। अब त्यसको लागि यदि युएमा दिनुपर्ने हो भने यदि दूतावास केही खातामा त्यसलाई व्यवस्थित गर्न सकिन्छ भने त्यो अझ राम्रो हुन्थ्यो, अथवा एनआरएनको बाट चाहिँ कुनै कन्ट्रीमा जहाँ एनआरएनको खाता छ त्यहाँबाट के हुन्छ भने मनी ट्रान्सफर गर्न मिल्छ, युएको खातामा ट्रान्सफर गर्न मिल्छ, तर नेपालबाट चाहिँ त्यो लिगल्ली तपाईँले यो मन चाहे जति पैसा ट्रान्सफर गर्न मिल्दैन। त्यसले गर्दा यसलाई कसरी गर्न सकिन्छ, किनभने पैसा त उठेको छ, अब यो धेरै पनि उठ्छ, अब ओभरफ्लो रोक्ने पनि प्रयास गर्नुभएको छ, त्यो राम्रो कुरो हो, तर यो विषयमा चाहिँ अलिकति सतर्क भयो भने चाहिँ यसले चाहिँ सही निष्कर्ष पुग्छ, कि नभए नेपालको खातामा जम्मा गर्दैमा भोलि पैसा ल्याउन अर्को झमेला सुरु हुने सम्भावना मैले देखिरहेको छु। धन्यवाद। धन्यवाद अर्जुनजी। म यहाँ पुष्प कार्की फेरि पनि मैले समय तपाईँहरूको लिएँ सरी, जुन एउटा सम्पर्कको बारेमा चाहिँ कुरा गर्नुपर्दाखेरि अनिस खालिङ बचाउ समिति नेपालको चाहिँ संयोजक नारद खालिङ राईज्यूसँग मेरो पटक पटक सम्पर्क भइरहेको छ, र पछिल्लो समयमा हामी एउटा यस्तो विवाद हामीमाथि खन्याइएको छ जुन एउटा यहाँहरूलाई मैले भनौँ आर्थिक एउटा जुन एउटा उठाएर कहाँ जम्मा गर्ने भन्ने बारेमा, जस्तो एनआरएनको खाताको बारेमा मैले पहिला पनि यो चाहिँ समितिलाई के गरेको थिएँ भने हामी चाहिँ राजदूतावाससँग मिलेर हामीले उठाएका पैसालाई व्यवस्थित रूपमा यहीँ पनि राख्न सक्छौँ अथवा त्यसलाई पछि निर्णय गर्ने गरी समितिले पछि निर्णय गर्ने गरी चाहिँ छोडौँ भन्ने खालको पनि एउटा मेरो चाहिँ सोच थियो, तर उहाँ हाम्रो चाहिँ चन्द्र सरले चाहिँ त्यहाँनिर अन्तिम समयमा उहाँले भन्नुभएपछि अब सबैले किसिमले सहमति भइसकेपछि मैले पनि त्यसलाई अस्वीकार गर्ने कुरो पनि भएन, र यहाँ चाहिँ पैसा बढी हुने बारेमा एउटा अर्को एउटा जटिल प्रश्न यहाँनिर हामीलाई के भनिएको छ भने युएमा रहेका सङ्घ संस्थाका टाउके प्लस एनआरएन मिलेर अनिस खालिङको नाम बेचेर त्यो पैसा चाहिँ यिनीहरूले खाँदैछन् अथवा उहाँहरूले पनि धेरै कुरोहरू आउँछ, एउटा अराजक मान्छेहरूभित्र धेरै खालका कुराहरू हुन्छन्, जातीयताका कुराहरू अघि पनि उठ्यो, त्यस्तै खालको एउटा आरोपहरू आएका हुन् आइरहेको छ, र यसमा अलिकति हाम्रो चाहिँ एनआरएनको तर्फबाट अलिकति जति स्पष्ट रूपमा चाहिँ बोल्नुपर्ने थियो त्यो नबोलेको स्थिति हो मैले महसुस गरेको, किनभने म एक्लै भिडिरहेको छु यसमा, यस कारणले जस्तो मैले धेरै अर्थमा भनिरहेको छु जस्तो एनआरएनलाई जातीयतासँग जोड्नु बिल्कुलै गलत हो, यो मुद्दा भनेको एउटा नेपालीको मुद्दा हो भन्ने हिसाबले नै हामीले गरिरहेका छौँ, तर यहाँ कस्तो भइरहेको छ भने अन्तिममा अहिले पनि नेपालबाट पनि अहिले त्यो एउटा प्रश्न आयो कि अनिस खालिङको नाम चाहिँ बेच्ने, हामी चाहिँ एउटा कुरो मेरो चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ म तपाईँलाई के भन्छु भने एकदमै यहाँ चाहिँ अर्को पनि समस्या जस्तो आइरहेको छ थमबहादुर कुँवरको, र हाम्रो मेरो चाहिँ भित्री भावना चाहिँ र हाम्रो केही हामीसँग त्यो थियो कि यहाँबाट उठेर बचेको पैसा चाहिँ अनिसको नामबाट उठेर बचेको पैसा चाहिँ हामीले थमबहादुरलाई सहयोग गर्न सकौँ भन्ने खालको एउटा मेरो एउटा अन्तरात्मादेखि एउटा सोच चाहिँ थियो, तर अहिले आएर हामी यस्तो स्थितिमा भइरहेछौँ, मेरो पर्सनल म्यासेज बक्समा पनि उहाँहरूले चाहिँ त चाहिँ होइन अब कुरा उठेको छ त चाहिँ एनआरएनसँग मिलेर होइन तैँले चाहिँ आफ्नो झोला भर्दैछस् भन्ने खालको एउटा र तेरो 3 पुस्ते मलाई थाहा छ भन्ने खालको म्यासेजहरू पनि आइरहेको स्थिति छ। यही विषयमा मैले चाहिँ अब तपाईँ हामीले एकदमै मैले चाहिँ मेरो व्यक्तिगत अहिले म यस्तो उमा पुगेको छु कि तपाईँहरूलाई मैले अब भन्दाखेरि होइन अप्ठ्यारो स्थिति छ, र नेपालमा भइरहेको अवस्थामा चाहिँ उहाँहरूलाई अनि मैले के भने ल ठिक छ तपाईँहरूले हामीलाई यति आरोप लगाउनु भएपछि मैले पनि तपाईँहरूलाई म एउटा आरोप लगाउन सक्छु भनेर मैले त्यसरी के भनेको छु भने तपाईँहरूले अनिस खालिङ बचाउनको लागि चाहिँ तपाईँको यहाँ लेडिज क्याम्पमा पनि म पुगेको छु, उहाँहरूको तलब एउटा क्लिनिङ कम्पनीमा पुगेको छु, लेबरहरूको क्याम्पहरूमा पुगेको छु, उहाँनिर चाहिँ तपाईँको 800 रुपियाँ तलब खाने मान्छेहरूले एउटा ज्यान बचाउनलाई दिएको पैसा हो होइन, त्यसबाट चाहिँ बढी भएको रकम तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भन्ने एउटा मैले प्रश्न उहाँहरूलाई सोद्धाखेरि उहाँले अहिले के भन्नुभएको छ भने यो चाहिँ तपाईँको चाहिँ नि मानवीय उद्धारमै लगाइन्छ होइन, तर त्यो एनआरएनमा जम्मा गरेको खाताको बारेमा चाहिँ कुरा उठाइन्छ, त्यो चाहिँ किनभने संसारभरिको मान्छेहरूले चाहिँ त्यहीँ पठाइरहेको
र हामीले मात्रै तपाईँहरूले मात्रै त्यहाँनिर चाहिँ उचालिरहेको स्थिति छ भन्ने खालको कुरो आएको छ, यो खालको एउटा चाहिँ छ। र पैसा चाहिँ अब त्यहाँ दुईवटा कुरा भइरहेको छ त्यहाँबाट पनि, जस्तो यस विषयमा हामीले यस्तै हुन्छ होला जस्तो लागेर महामहिमज्यूलाई हामीले भनेको थियौँ एउटा खाता चाहिँ हजुरले चाहिँ परराष्ट्र मन्त्रालयको थ्रुमा खोलिदिनुलाई रिक्वेस्ट गर्नको लागि, उहाँले त्यो पनि स्वीकार्नु पनि भएको थियो, तर त्यो पछिल्लो समयमा त्यो हुन सकेन। र अन्य भनेको चाहिँ अब विवादको विषय भनेको खाताकै विषयमा छ र बढी भएकै पैसाको विषयमा छ। यहाँ चाहिँ के भएको छ भने यही विषयलाई भोलि अहिले हामीले प्रयोग अनिल के अरे अनिस खालिङलाई बचेको पैसा अरू हाम्रो हिसाबमा चाहिँ अरू कसैलाई प्रयोग गरियो भने उहाँहरूले चाहिँ निश्चित रूपमा यसले चाहिँ अब कस्तो भने एनआरएन र हाम्रा चाहिँ यहाँका सङ्घ संस्थाहरू त्यसमा चाहिँ अब हामीलाई चाहिँ उहाँहरूले चाहिँ एक किसिमले चाहिँ बदनामी हुने गराउने प्रयत्नमा लागिसक्नु भएको छ। यसबारेमा चाहिँ मैले चाहिँ अहिले एउटा निर्क्योलमा तपाईँहरूले पनि पुग्नु होला कि यस्ता समस्या भोलि पनि यहाँ युएमा हुन्छन्, यसलाई पनि फेरि उठाएर लाने गरी बदनामी भएर गइयो भने नसकिएला, त्यसको बारे विषयमा यहाँहरूले अलिकति बुझिदिनु होला। र खास भनेको त्यस्तै अहिले चाहिँ सम्पर्कमा चाहिँ अलिकति विवादको कुरो मात्रै भइरहेको छ, म यहाँहरूलाई सबैलाई जानकारी गराउँदछु। खाताको जम्मा खातामा जम्मा भएको बारेमा चाहिँ तपाईँको चाहिँ के भन्नुहुन्छ भने उहाँले चाहिँ पर्सनल फोनमा चाहिँ उहाँले चाहिँ पहिला 75 लाख भन्नुभएको थियो, फेरि पछि प्लस भएर आएको भनेर चाहिँ 77 लाख रुपियाँ भन्नुभएको छ, त्यति नै हो। धन्यवाद। म यस विषयमा अलिकति थप्न मात्रै खोजेँ थोरै, किनभने यो विवादमा म पनि मुछिएको छु, त्यो कारणले प्लिज यो विवादमा मैले पनि धेरै उत्तरहरू दिएको अवस्था हो। जसलाई क्वेसन सोधिरहेको छ उसले पनि एन्सर गर्नुपर्छ त। विवाद विवाद तपाईँहरू विवादको लागि विवादै मात्रै गर्नुहुन्छ नि, कहाँबाट सक्नुहुन्छ? अहिले जस्तो उमेशजीले कुरा उठाउनु भएको छ, अनिस राई खालिङसँग सम्बन्धित उमेशजीले धेरै कुरा उठाउनु भयो, साथीहरूले पनि धेरै कुरा उठाइसक्नु भएको छ। भनिसकेपछि उहाँले उठाउनु भएको कुरा र त्यस पछाडि सायद तपाईँ पनि मुछिनु भएको छ, त्यो आफ्नो ठाउँमा छ, सम्भव ती कुराहरू त्यस्तै त्यस्तै हुँदाखेरि यसलाई समय हामीले त्यसलाई बढी खर्च गर्नुभन्दा अब अनिस राई खालिङ बचाउ समितिले गएर आओस् नेपालीसँग राष्ट्रिय समन्वय परिषद युएले आयोजना गरेको यस कार्यक्रममा महामहिम राजदूत हुनुहुन्छ, एनआरएनको अध्यक्षजी हुनुहुन्छ, मध्यपूर्वका संयोजकजी हुनुहुन्छ भने ती मुद्दाहरूलाई सम्बोधन गर्नको लागि के कस्तो किसिमको पहल चाल्दा सान्दर्भिक हुन्छ? माथि बस्नुभएको बडीले उत्तर दिनुभयो भने सान्दर्भिक हुन्छ। म दोस्रो चरणमा मात्रै तपाईँहरूसँग आउँछु, म उत्तरको लागि गर्छु। म महामहिमसँग जाँदैछु। सरी बसेरै भनौँ, अनिस खालिङ राईबाट सुरु गरौँ। यहाँ बचाउ अभियान समिति कुरा छ कि, एकछिन, यहाँको बचाउ अभियान समितिको गठनमा दूतावासको कुनै भूमिका छैन, उहाँहरू आफै गठन गर्नुभयो, आएर जानकारी दिनुभयो, फारम सारम भरेर ल्याउनुभयो, विकास गरेर सरसल्लाह गर्नुभयो, खाता खोलिदियो। अनिस राई बचाउने बारेमा विभिन्न सङ्घ संस्थाले व्यक्तिगत तौरमा अनुरोध गरेको थियो, त्यहीको आधारमा मैले परराष्ट्र मन्त्रालयमा परराष्ट्र सचिवलाई नेपाल सरकारले एउटा खाता खोलिदिएर विभिन्न नेपाली राजदूतावास र एनआरलाई जानकारी गराइदियो भने विभिन्न देशमा त्यो एनआरएनको त्यो खातामा पैसा जम्मा गर्न सकिन्थ्यो, मैले सल्लाह दिएँ, त्यसबारेमा मैले कुनै जवाब पाइनँ। अर्को कुरा, नेपालमा जुन अनिस राई खालिङ बचाउ अभियान समिति छ, म गल्ती हुन सक्छु तर जहाँसम्म लाग्छ मलाई त्यही होला, त्यहाँ पनि त्यो समिति गठनमा नेपाल सरकारको कुनै हात छैन। एकजना अनिस खालिङ राईको एकदम नजिकको नाता आफै भन्नुहुन्छ, एकै गाउँको दाजुभाइ, मेरो हाम्रो मन्त्रालयमा सहसचिव हुनुहुन्छ, उहाँले नै भन्नुभयो मैले एउटा कमिटी गठन गराइदिएको छु। मैले भन्दाखेरि व्यक्तिले, त्यो सहसचिव त्यो सम्बन्धित शाखाको होइन, जो संस्था छ त्यसमा। अर्को कुरा, पैसा कसरी जाने? अहिलेसम्म नेपालले नेपालको तर्फबाट युएमा ब्लड मनी दिएको मलाई थाहा छैन, तर दूतावासले ब्लड मनी प्राप्त गरेको छ। एउटा त कोर्टबाट आउँछन्, हामी
कसरी जमा हुन्छ कोर्टमा हामीले थाहा छैन, पैसा जमा भएको थाहा पाएपछि कति पछि गएर दु चार पक दोधोप गरेपछि चेक दिन्छन् ल्याएर अम्बेसीको खातामा राख्छौँ र त्यस पैसा हामीले धेरै पैसा चाहिँ एकजनाको भने एकैजनाको टिटी गरिदिन्छौँ पठाइदिन्छौँ, न त कम कम छ भने जम्मा पारेर लिस्ट बनाएर यसको यति पैसा चाहिँ नेपाल पठाइदिन्छौँ, त्यसमा हामी एउटा कटुवा गर्छौँ भनौँ। एकपटक पठाए बापत हामीले 50-60 दिराम कति ब्याङ्कले कमिसन लिन्छ, त्यो कमिसनको पैसा काटिदिन्छौँ, कसैबाट 10 दिराम, कसैबाट 15 दिराम, कसैबाट अब 2000 छ भने नकाट्ने, 2,00,000 काटिदियो, 2,000 नकाट्यो, हामी एक पैसा पनि लिँदैनौँ किनकि बजेटबाट धान्न सक्दैन। तर लिएको हामीले जुन लिएको श्रीलङ्काबाट श्रीलङ्कन एम्बेसडरले आफै आएर श्रीलङ्कन एम्बेसीको चेक मलाई बुझाउनु भएको थियो, त्यसैले दिने बेलामा दूतावासको फन्डबाट त उसकोलाई पनि भन्यो श्रीलङ्काको फरेन मिनिस्ट्री माध्यम राष्ट्र बैङ्कबाटै पैसा आउनुपर्छ, अरू सोर्सबाट आएको पैसा हामी स्वीकार गर्दैनौँ, गर्न पाइँदैन, र डेली हामीले राजस्व इन्कम गर्छौँ त्यो पनि राखेको छु, त्यसको लागि खातै बेग्लै छ राजस्व। त्यसैले अनिस राई खालिङको बचाउनलाई ब्लड पनि आउँदाखेरि हाम्रो बजेट खातामा आउनुपर्छ, जुन बजेट खाताको हामी चेक काट्न पाउँछौँ, दूतावासले चेक काटेर कोर्टमा बुझाउन सक्छ यदि यहाँ बुझाउने हो भने, त्यो त्यसको उपायको बारेमा धेरै अरू कुनै समस्या छैन। अब त्यतिले अब त्यही हो, पैसा कसरी दिने त्यसमा त अब कसले के भन्यो त्यसमा नजाऊ, कमिटीको बारेमा त संस्कृत कमिटी हो, दूतावासको जानकारीमा छ, दूतावासको त्यसप्रति समर्थन छ, तर हाम्रो इन्भल्भमेन्ट काहीँ पनि होइन, न हामीले चन्दा माग्न गएको छौँ, न चन्दा दिन भन्छौँ, नदिन भन्छौँ। अब अर्को जवाब दिइहालौँ, मलाई जानु त सूचना प्रवाहको बारेमा भन्नुभयो, हाम्रो वेबसाइटमा धेरै जानकारी छ, अहिले यो 2 बजेदेखि मात्रै हुने त्यो जानकारी वेबसाइटमा थिएन, तर हामीले सूचना पार्टीमा हाम्रो मानिस जमा हुने हलको पर्खालमा टाँस्न लगाइसकेका छौँ, र म आइतबार त्यो चेक गरेर छैन भने म वेबसाइटमा पनि हाल्न लगाइदिन्छौँ किनकि त्यो अर्को भन्नुभयो कसैले कि, तर यो कुरा के छ भने सबैले वेबसाइट पढ्न सक्दैन, म दूतावासको लेटेस्ट जानकारी यस्तै जमघटहरूमा अरू कुरामा भाषणमा राख्दैन, शुभकामना दियो र दूतावासको बारेमा जानकारी दिने गरिरहेको छु, यो भनेको छु कि आफै नसुन्नुहोस्, तपाईँहरू हुनुहुन्छ हाम्रो जनसम्पर्क छैन त्यो व्यक्तिलाई दिनुहोस् किनकि त्यो सहयोगी हुन्छ, किनकि हामी त फिल्डमा व्यक्तिसँग छैन, त्यो गरिदिन्छु। र अरू जति छ परिवार ल्याउँदाखेरि नातादारको भिसा निकाल्दाखेरि पहिले दूतावास सोध्नुहोस्, यसरी ल्याउन पाउँदैन, सबै लेखिदिया छ त्यसमा, खालि एउटा सूचना छैन, तर सबैले वेबसाइट छैन पनि पढ्न पनि सक्दैन, त्यसबारेमा हामी केही इङ्ग्लिसमा पनि छ नेपालीमा पनि छ, त्यसले एउटा लेटेस्ट सूचना म राख्न लगाइदिन्छु। एउटा भयो कि यो टोकन प्रणाली राम्रो हो, त टोकन प्रणालीमा जहाँ म औषधि पसलमा जान्छु टोकन प्रणाली हुन्छ, ब्याङ्कमा जान्छु हुन्छ, त यति नम्बरको टोकन यो काउन्टरमा जानुहोस्, हाम्रो लिए दिएर दुईवटा झ्याल छ, एकजना बिचमा ठिङ बसिया छ, त्यो पनि पेपर लिएर कहिले माथि जान्छ कहिले तल आउँछ, दिनमा दुईपटक चिया पनि पकाएर दिन्छ, मेरो पाहुना आयो भने दिनमा 4 पटक पनि चिया पकाउनु पर्छ, त्यसैले त्यो टोकन दिँदैमा पनि समाधान नहोला, तर विचार गर्न सक्छु त्यसमा त्यो छैन, तर एकजना व्यक्ति भएर टोकन दिएर कुनै समाधान होला जस्तो तत्कालै लाग्दैन। अर्को कुरा भन्नुभयो कसैले कि जो आयो त्यसको काम समस्या समाधान भन्नु काम सकाएर पठाइदिए कस्तो होला, त्यो त हुन्थ्यो, एकजना आयो त्यो हाम्रो जुन व्यक्ति छ त्यहाँ कागज बुझ्ने उसले सल्लाह दिन्छ, तपाईँको कागज पुगेन, उसले उसको जानकारी कसैले फुत्ताको होस् पिउनु पाल्ने व्यक्ति त्यहीले त्यो पनि बिच म आफ्नै कानले छु, त पिउनु पाल्ने व्यक्तिले भनेर हुन्छ म माथि जान्छु, माथि जाने किन भन्छु, तपाईँ 2 दिन अखबारमा परे यो इन्डियन राजदूत आएपछि इन्डियामा ओपन हाउस इन्डियन गएर समस्या यो नेपालमा चाहिँ जहिले पनि ओपन हाउस छ, पहिलेको भनौँ म आएदेखि मेरो कोठामा ढोकामा पिए छैन पाले छ, नेपाली त नेपाली विदेशी पनि छिर्छन्, त्यति मात्रै भन्छु राजदूतको एट्याच बाथरुममा नेपालीहरू सब म कोठा बसिराखेको थियो, खुरुक मेरो बाथरुम पस्छन् गर्नु गर्छ निस्कन्छ, एकचोटि जाउँ भन्ने पनि धेरै कहाँसले सोध्दैन, त्यो पनि भइगयो भनेर चुप लागेको छु, त्यसैले ओपन हाउस छ, म हाम्रो मेसिनमा कसैलाई कसैले रोकटेक रोक्ने मानिस पनि छैन, रोक्ने नियत पनि छैन, तर समस्या कस्तो छ तपाईँको मिलेन, नक्कली सर्टिफिकेट ल्याउँछन् सबैको होइन,
म त 3.5 लाख बुझाएर मऱ्यो मर्छु म सेरेर मर्छु म एक दिन भने मर्छु मर्नुहोस् म के गरौँ होइन सही गरिदिनु पऱ्यो अर्को कुनै उपाय छ कि कमले 3.5 लाख खर्च भयो अरू पनि केही गर्न तयार छु भने जति खर्च 3.5 लाखै दिए पनि होइन भनेर त्यस्तो व्यक्तिले 1 घन्टा समय खान्छ म नभनिसकेपछि लेबोरेटरी कहाँ जान्छन् गराइदिनुहोस् न त्यति पनि होस् छैन कि राजु चाहिँ नाइ भनिसकेपछि अरू कसैले केही गर्न सक्छ त्यसैले त्यो कुराको म विरोध गर्दैन अब उनीलाई पनि आफ्नो पीडा मारेका छन् त्यसैले सूचनाको बारेमा भन्नु टोकनवाला राम्रो हो तर एम्बेसीमा टोकन दिएर त्यो सानो एउटा 8x7 फुटको काउन्टरमा टोकन दिएर कति सम्भव छ त्यो तापनि त्यो विचार स्वागत योग्य छ अर्को भन्नुभयो कसैले कि न्यूनतम तलबको बारेमा हामीले अहिलेसम्म यो दूतावास मात्रै हो जहाँ हामीले श्रमको ल्याउँदाखेरि डिमान्ड लेटर हामीले एउटा थप्ने गराएको छौँ सेम्पल एग्रिमेन्ट त्यो छैन हाम्रो श्रम ऐनमा के सुविधा दिने किनकि डिमान्डमा सबैले ख्या छ त त्यो मजदुरले त डिमान्ड पाउँदैन नि त त्यो सेम्पल एग्रिमेन्टमा कम्पनीको सही छाप छ त्यो अनिवार्य रूपमा त्यो त्यहाँ काठमाडौँमा श्रम विभागले त्यो श्रमिकलाई दिन्छ त्यो यहाँ कानुनी मान्यता फेरि छैन है यहाँ मजदुर आइसकेपछि डिएनआरडीमा गएर अर्कै सम्झौता गराउँछन् यहाँकै कोर्टले यहाँको मान्ने म भन्छु मान्दैन म त्यही कम्पनीले नेपालको हाम्रो एम्बेसीमा आएर यस्तो सही छाप गरेर बुझाएछ तिमीले अर्को गराए पनि त्यही अनुसार छ भएन भने म लेबर कोर्टमा त्यसको लागि कुरा पनि उठाएछु श्रम मन्त्रीसँग कुरा गरेका छु हामीसँग प्रमिस गरेको दिएको सम्झौता अनुसार भएन भने तपाईँ कारवाही गर्नुहोस् तर हामी जादु जान्दैनौँ मुखले कम्प्लेन गर्छ लिखित दिँदैन जसको बारेमा हामी कम्पनीलाई कुरा गर्छौँ कम्पनी अटेयर गर्ने बित्तिकै त्यही दिन लेखेर श्रम वाणिज्य विभागमा पठाउने कम्पनीलाई त्यो त्यसको तलब भत्ता दिलाउने अथवा उधार गर्ने गर्नुहोस् नगर्ने भएपछि त्यो कम्पनीमाथि कानुनी कारवाही गर्नुहोस् तर मुखी घरमा गर्नु हुँदैन किनकि त्यही कोही व्यक्ति श्रम मलाई मन पापालाई आरोप लगाउँछ उसले यसैले मानिस खडा गऱ्यो मलाई गऱ्यो त्यो होइन लिखित देऊ हामी त्यो निवेदनसहित कम सिरियस छ श्रम सहचारीको धेरै सिरियस छ भने मैले आफै त्यसैमा मेरो अगाडि फलानु मजदुरले यसले निवेदन दिएको हो कारवाहीको लागि पठाएको छु म आफै त्यसैमा लेखेर छाप लगाएर पठाइदिन्छु तर निवेदन लिखित आउनु पर्यो हामी यहाँ कानुन हाम्रो कम चल पटक्कै चल्दैन तर नेपालमा पठाउने कम्पनीमाथि कारवाही गराउने अधिकार छ त्यो पनि लेखाएको छु हामी कम्प्लेन गर्छौँ त्यहाँ के कारवाही हो जानकारी आउँदैन बार बार लेखाएको छु सचिवहरूलाई पनि र अर्को के गरिरहेको छु पनि जसको बारेमा कम्प्लेन गरेँ समाधान भएको प्रमाण आएन भने त्यो कम्पनीको न त यहाँको कम्पनीको न त नेपालको कम्पनीको हामी डिमान्ड प्राप्त गर्छौँ हुँदैन तर ब्ल्याकलिस्ट कुन कानुनमा लेखाएको छ भन्छ कानुन नसानु राजदूतले गर्यो जे गर्नुहोस् अगर म ब्ल्याकलिस्ट गरिरहेको छु मन पावरले मलाई नै धम्की दिन्छ थाहा छैन म कति पावरको जति पावरको होस् मेरो त्यही जवाब 2 वर्ष टुङ्गियो 2 वर्षहरू छ अहिले फर्काइदियो भने फर्कन तयार छु म 4 वर्ष राजदूतको लागि म यसरी काम गर्दैन तिमीहरू गलत मानिस पठायो तलब दिएन भने मान्नेवाला छैन त्यो त फुर्ती लगाउँछु मेरो जाने विचार मेरो पनि छैन तर धम्कीको धम्की अर्को के छ भने जुन कुरा गर्नुभयो यो 2 वर्षको भिसामा आएको व्यक्तिलाई त्यही कम्पनीमा हुँदाखेरि अर्को वर्ष किन नगर्ने त्यो कुरा यहाँ कुनै कम्पनीको खास गरी किन फ्री जोनको कसकसको 3 वर्षको भिसा हुन्छ यिनीहरूले पनि विवाद उठाए हामी भन्छौँ 2 वर्ष मात्रै लेख किन नहुने श्रममा कुरा गरियो अब 3 वर्षको पनि एकैचोटि श्रम स्वीकृति दिने भयो तर त्यही कम्पनी बार बार किन नगर्ने एउटा समस्या छ आउँदाखेरि श्रम विभागमा गएर गराउनु पर्ने खासै त्यति महत्त्व जति महत्त्व छ इन्सुरेन्सको इन्सुरेन्स कम्पनीले तपाईँ अनलिमिटेड पिरियडको इन्सुरेन्स भयो त धेरै पैसा लाग्ला नि त त्यो 2 वर्षको गरिदियो इन्सुरेन्स त्यसपछि काम गर्दैछ केही हताहत भयो भने त इन्सुरेन्सले त पैसा दिँदैन नि त त्यसको समाधान कसरी गर्ने अनलिमिटेड इन्सुरेन्स त हुँदैन नि त त्यो समाधान खोज्नुपर्ने होला अर्को तपाईँले भन्दौ यो महिला कामदारको बारेमा त्यो पक्षमा म पनि थिएँ यहाँ घरेलु कामदार महिला बन्द गरेको थियो यो संविधानको विपरीत भयो पुरुष आउने महिला नआउने महिला पनि खोलियो अहिले दूतावासले उद्धार काममा हामी बेसिकली महिलाको काममै लागेका छौँ महिला कामदार भागेर आयो भने हामी बसाउने पनि खान पनि दिने उनको काममा 4-4 पटक पुलिस कहाँ धाउने झगडा पनि गर्नुपर्ने हुन्छ
तर पुरुष भागेर आयो भने टुवालले हेर्छु न उसलाई खाना दिन्छु न बस्न दिन्छु न साधन छ न ठाउँ छ हेर्नुहोस् त्यो भेदभाव छ अब त्यो कम्प्लेन गर्नु हो भने यो नेपाल सरकारले कतै पनि पुरुष कामदारको लागि सेल्टरको व्यवस्था गरेका छैन अब किन गरेका छैन गर्नु सक्नुपर्ने हो अरू देशले पनि गरेका छैन है फिलिपिन्सको पनि छैन श्रीलङ्काको पनि छैन तर उनीहरूको एसोसिएसन बलियो छ वेलफेयर सोसाइटी छ हाम्रो वेलफेयर सोसाइटी छैन मलाई के लाग्छ भने वेलफेयर सोसाइटी बनायो भने किनकि हाम्रो वैदेशिक रोजगार प्रवर्धन बोर्डको कोषमा लास्ट इयर 2 वर्ष अघि नै 1 अरबभन्दा बढी रुपियाँ नाघिसकेको थियो त्यसको ब्याज पनि प्रतिवर्ष खर्च हुँदैन उधारमा त्यसैले पुरुषको लागि यो वेलफेयर सोसाइटी माध्यमबाट केही गऱ्यो भने हामीले पनि लागेर त्यहाँबाट केही फन्ड लिन सक्छौँ तर दूतावासले पुरुषलाई आश्रय दिने ठाउँ छैन एउटा कोठा केटीहरूको लागि छ अर्को कोठा भए पनि उधार गर्ने होइन कि अर्कै काण्डको जन्म हुन्छ केटाकेटी दुवै त्यहाँ राखिदियो भने त्यो पनि गर्न सक्दैनौँ समस्याहरू छन् त्यहाँ त्यसैले त्यही हो पहिले पुगेको व्यक्तिको काम पहिले गर्न किन सक्दैन भने उसको काम गर्यो परिवार झिकाउने ऊ डिसिएम कहाँ गयो डिसिएम इमेलको जवाब दिँदैछन् ऊ हरेक दिन बिहान इमेल खोल्छन् 100 जति इमेल हुन्छन् त्यसमा 30-40 वटाको जवाब दिनुपर्ने हुन्छ उसले एउटा लेटर टाइप गर्नुहोस् सही गर्नुहोस् दिनुहोस् 1-2 घन्टापछि अर्को आयो भने त्यो सम्भव छैन किनकि टाइप गर्ने काम अरू काम सकाएर एकैपटक नगरिकन माइन्ड डाइभर्ट गर्न दिक्कत छ एउटा म आफै स्वीकार गर्छु हामी कहाँ टेलिफोन सबै टेलिफोन उठ्दैन आधी जति उठ्छ होला मानिसको कम्प्लेन छ लेबर एट्याची लिएर डिसिएमले सधैँ फोन उठाइराखेको छ म कहाँ फोनै आउँदैन मेरो फोन पनि अब पब्लिक भइसकेको छ म कहाँ फोन मानिसले गर्दैनन् त्यसैले मैले अब उठाउने कुरै भएन उनीहरूको मोबाइल हाम्रो सबैको आउट भइसकेको छ त्यसैले फोन नउठ्ने कुरा अब अरबी छ पिएले उठाउँछ नेपाली बोल्ने बित्तिकै उसले के गर्ने त उसले अर्को कहाँ सार्छ समय लाग्छ त्यति बिचमा राखिदिन्छ उठायो राखिदियो आउनु उसले सारेको फेरि हाम्रो एउटाको दरबन्दी कट्यो एउटा स्टाफ विधामा गयो अब श्रम सचिवको हाम्रो कम्प्युटर बोल्छ श्रमको काम भयो यति नम्बरमा गर्नुहोस् अब श्रम सचिवारी छैन त्यो ठाउँमा अब त्यो कोठा त बन्द हुन्छ कसले फोन उठाउने त त्यहाँ घन्टी बजेको त मेरो कोठामा सुनिँदैन त्यसले ती समस्याहरू छन् र त्यसैले फोन उठिराखेको जम्मा 2 फोन छ त्यसमा एउटा मोबाइलमा बिजी भए त्यो उठ्दैन तापनि फोन हाम्रो आएको फोनको 40% बढी उठ्दैन तर मोबाइलमा गरेको भए सबै फोन उठ्छ त्यसैले भनिदिनुहोस् फोन उठेन भने ल्यान्डलाइन भने मोबाइलमै गर्ने मोबाइल सबैसँग छ सबैको पुरानै मोबाइल हो पहिलोको डिएसएमको मोबाइल अहिले पनि म चेन्ज गर्न दिन त्यही सिम कार्ड छ मेरो पनि पहिलेको राजदूतकै सिम कार्ड छ श्रम सहचारीको पहिलेको श्रमचारीको सिम कार्ड छ त्यसैले यति थाहा भइसक्यो हुनुपर्ने मलाई लाग्छ यतिबाट अहिलेसम्म उठेको जिज्ञासाको समाधान होला र योभन्दा कुनै एउटा कुरा भन्नुभयो वैशाखदेखि कति गतेदेखि हस्तलिखित नचल्ने म डिजीलाई हकारेँ त्यो डिजीको फैसला जस्तो छ त्यो उत्साही छ कम उमेर त्यही भने कम उमेरको मानिसले जाहिर खाँदाको म भने परराष्ट्र मन्त्रालयले आइकाओ भने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन मार्फत कनाडामा छ कि हाम्रो पासपोर्ट 2015 एन्डसम्म मान्दो नि हामीले सबै सरकारलाई उसलाई घन्या छौ तिमीले रिक्वेस्ट गर्छौ हामीले बायोमेट्रिक गराएको छैनौ तिमी बिचमा आएर नेपाल सरकारको पासपोर्ट मे 2014 सकियो कहाँ को गर्ने हो त्यो क्याबिनेटबाट निर्णय गराएर हामी सारा संसारले रिक्वेस्ट गर्ने कि हाम्रो पासपोर्ट 2015 अनुसम्म चलाऊ चल्नुपर्छ तिमीले 2014 त्यसमा श्रम गर्दिन भन्ने अधिकारीको एउटा डिजीको अधिकार त चुप लागेको छ त्यो पासपोर्ट चल्छ म चलाइसार्छु किनकि हामीले अरूलाई भन्ने हाम्रो पासपोर्ट भ्यालिड छ विदेशीलाई र आफ्नै देशमा श्रम मान्न दिने तर एउटा कुरा छ बडा आश्चर्य छ मानिस आउँछन् आइपुगेको भोलिपल्ट आउँछन् कमजना मेरो पासपोर्टको 3 मात्रै म्याद बाँकी छ त्यो त मजाको भएन किनकि श्रम सुक्ति लियो 5-6 महिना अघि टिकट सिकेट गर्दै के गर्दै जाँदै 6-5 महिना लाग्छ 3 भ्यालिड पासपोर्टले मानिसहरू आउँछन् एकादोका त्यो पनि त मजाको भयो कि आउने बित्तिकै एमआरपी एप्लाई गर्छन् र त्यही दिन भन्छ मलाई एउटा टेम्पोरेरी पासपोर्ट दिँदैन नेपालबाट हिजो आएँ भन्छ प्रमाणित हिजो आएको त्यो पनि हात भयो त्यसैले हस्तलिखित पासपोर्ट 15 जुन जुलाईमा
अन्त गर्नुपर्छ, किनकि आउँदा आउँदै छ महिना भ्यालिड हुँदैन, भेसै लाग्दैन। त्यसैले छ महिना कम्तीमा भ्यालिड राखौँ जेल। 15 दिसम्बर चाहिँ हाम्रो पासपोर्ट हो, त्यसैले 15 मे जुनसम्म चल्नुपर्छ, किनकि त्यसपछि आउने दिए त भिसै लाग्दैन। त्यसैले अहिलेको व्यवस्था म मौखिक भनिरहेको छु, म लेखेर पठाउँछु, किनकि 15 हाम्रो मान्यता छ सार्वजनिक विधेयकको, त्यसले हाम्रो पासपोर्ट 2015 दिसम्बरसम्म चल्नुपर्छ र त्यही चल्छ होला। म परराष्ट्र मन्त्रीलाई, श्रम मन्त्रीलाई सबैलाई कुरा लेखेर पठाउँछु, त्यस कुरामा म सजग छु। धन्यवाद। एउटा क्विक क्वेसन गर्न चाहे मैले, यो धेरै पटक मतलब त्यस्तो किसिमको गुनासोहरू आउने गर्छ म कहाँ, एक्चुली घरेलु महिला कामदारसँग सम्बन्धित छ। महिलाहरू जस्तै कुनै घरमा काम गर्दैछ, उनीहरूले भन्छ कि दाइ म एउटा इन्डियनको घरमा काम गर्दैछु, भर्खरमा आएको 6 भयो, मैले यहाँ काम गर्दा गर्दै जब भर्खर चेन्ज गरेको, कोही दाइले मलाई राम्रो ठाउँमा लगाइदिन्छु भनेर त्यो कम्पनीमा ट्रान्सफर गरिदिनु भयो, पहिले बरु राम्रो थियो, अहिले म यो घर यो मालिकसँग चाहिँ बढी काम गर्न सक्दिनँ किनभने मलाई धेरै दुःख छ अनि मलाई गाली पनि गर्छ, नराम्रो शब्दहरू प्रयोग गर्छ, त्यस कारणले गर्दाखेरि म यो घर छोड्न चाहन्छु, बरु नेपाल जानु परे पनि जान चाहन्छु, तर पासपोर्ट पनि मेरो हातमा छैन, यसको लागि मैले के गर्नु पर्ला भनेर थुप्रै पटक हामी कहाँ त्यस्तो गुनासोहरू आउने गरेको छ, यसको समाधान अथवा उनीहरूलाई हामीले कस्तो तरिकाले गाइड गर्न सकिन्छ? सुनौ, यहाँ पहिले सुन्नुहोस्, यहाँ दुई टोकरा त सबैले थाहा होला, घरेलु महिला कामदार चाहे घरेलु ड्राइभर घरेलु कामदार पुरुष पनि श्रम कानुन अन्तर्गत पर्दैन, त्यसले उनीहरूलाई श्रम कानुनले दिने धेरै अधिकार छैन। अरू ठाउँमा काम गर्ने व्यक्ति पनि कन्ट्र्याक्ट पिरियडभित्र जागिर चेन्ज गर्न पाउँदैनन् कम्पनीको स्वीकृति बिना, न त ब्यान लाग्छ। हामीलाई कम्प्लेन आयो भने यो समस्या के हो भने मालिक त बदमास छन् केही घरेलु कामदार महिलाहरूबाट पनि बाहिर त छोड्नुहोस्, हाम्रो एम्बेसीमा आएर जुन बस्छ नि सेल्टर भन्छौँ, त्यो सेल्टर हो कि धर्मशाला हो त्यो आफैले विचित्र लाग्छ। आउँछन् कुनै बहानामा, आज मलाई एकजनाले फोन गर्यो, एउटा मेरो दाइले उसलाई नेपाल पठाउँदैछु, दाइले टिकट ल्याइदिनुहुन्छ, मैले बाहिर निस्कन दिएन। हाम्रो मानिसले के भन्छ, त्यही दाइले अहिले खानेकुरा ल्याइदिएको थियो बाहिरबाट पसलबाट, उसले टिकट ल्याइदियो भइहाल्छ नि, हामी पनि कुरा बुझ्छौँ, त्यो टिकट ल्याइदियो टिकट हुन जान लागेको होइन। अब अहिले गए म त जान दिन भने, तर मलाई शङ्का छ त्यो आज रातभरि फर्केर आउली भनेर, विश्वासको साथ भन्छु कि खाना ल्याइदिने रेस्टुरेन्टबाटले टिकट ल्याइदिँदैन, त्यही व्यक्तिले दिनु हो टिकट, आऊ टिकट दिन्छु भन्नेको केही अर्थ आफै लगाउनुहोस्। अस्तिको घटना, एकजना केटी आयो घरेलु कामदारमै आई, ऊ फेल गरी मेडिकलमा, उसको स्पोन्सर हात राख्ने कुरै भएन। अब मलाई त टिभी निको भइसकेको थियो, त्यहाँ टिभीको स्पोर्ट दिएको, उसले भन्छ निको भइसकेको छ, तर स्पोर्ट राखेपछि बिहान दिँदैन बिचार, उसको स्पोन्सर खुट्टा भाँच्छ, बैशाखीमा हेर्थ्यो पऱ्यो। उसले के भन्थ्यो भने म इन्डिया जाँदैछु, इन्डिया लगिदिन्छु, त्यहाँबाट नेपाल पठाइदिन्छु। ऊ केटी भन्यो होइन सर, मलाई इन्डियामा काम राख्ली राख्यो भने के गर्नु, म जान्न इन्डियामा काम गर्न। उसले डाके के हो इन्डियामा काममा राख्छौ, हुन म त राख्दैन त चाहिएको छैन, तर ऊ बस्न खोजिया त इन्डियामा बस्यो भने म राख्छु, कति तलब दिन्छौ त, यहाँ भन्नेकै जति दिन्छु 900 दिराम। केटीले जवाब के दिए, म दुबई भनेर पो काम गर्न आएको, 900 दिराम दिँदै इन्डियामा कोही काम गर्छ, अब उसको अभिप्राय हेर्नुहोस् अब त्यो, उसको अभिप्राय दुबई हो काम होइन तलब होइन। त्यसैले के छ भने कुरा, हामी त्यसैले श्रीमती डाक्छौँ धेरैको केसमा, अब शब्दको भन्या छ हकाड्या छ कुटपिट गरिया छ भने हामी लड्न तयार छु, किनकि 5,000 धरोटी हामीसँग छ, भागेर एम्बेसीमा हुन्छ, पासपोर्ट त हामी दिलाउन सक्दैनौँ जवाब दिएर, 5,000 धरोटी दिएर हामी त राख्छौँ नि सबैको, त्यो पनि त लोभ हुन्छ नि उसको, त्यसैले त्यो गरिन्छ। उदाहरण भन्छु, एकजना हाउसमेट भागेर आई अरबीको घरबाट, दीपक अधिकारीले फोन गर्नुभयो, त्यो बडा राम्रो अङ्ग्रेजीमा अमेरिकन पढ्यो, उहाँले भनौँ अमेरिकन पढेको होला, आई एम भेरी कनेक्टेड वुमेन, आई विल नट एलाउ हाउ टु लिभ दिस कन्ट्री फर 10 इयर्स, वाट क्यान यु डु, सक्छ कनेक्टेडको चल्छ देशमा, म पाँच्दिनँ पासपोर्ट, मेरो चोरी गरेको छ, ए डायमन्डको गहना चोरी गरेको छ यति 1 मिलियनको, त्यो म पुलिसमा हालिदिन्छु, त्रसित हाल्न सक्छ, मुद्दा लड्दै गएर त हस्बेन्डले कहाँबाट मुद्दा लड्ने के गर्ने। अहिले नयाँ नयाँ थिएँ, मलाई पनि जोस भरि थियो, म फोन गरेँ, भयो भने ठिकै हो चोर पनि होला, यहाँ सामान त चेक गऱ्यो झुटे भने, उसको लगेजमा देखिएन, बेच्यो भने पैसा पनि छैन,
तर उसको अब उसले मलाई कम्प्लेन गरेछ मेरो गाडी राइटिङ मलाई दिएछ तेरो हस्बेन्डले मोलेस्ट गरेर भागेको हो त म यहाँको न्युज पेपरमा दिन्छु र म यहाँको सरकारलाई पनि लेख्छु अब हो कि होइन थाहा छैन उसले कम्प्लेन गरेको थियो तेरो हस्बेन्डले मोलेस्ट गरेर भागेको हो भनेपछि नो नो सरी डन्ट डु सर आई एम ब्रिङिङ द पासपोर्ट टिकट भने दुई घन्टापछि पासपोर्ट टिकट ल्याइदिएँ त हरेक प्रयोग त चाहिँ झुट बोल्नु हुँदैन एम्बेसीले त सरासर मैले झुट बोलेको हो पछि लागेको त्यो झुट बोल्नु हुँदैन त्यो त हरेक पटक त त्यसले हामी पनि केही एम्बेसी चाहिँ गर्न सक्छौँ धाक धम्की लाग्दैन तर केटीहरूको भनाइकै पछि लाग्यो भने किनकि धेरैजना त्यो डुल्न आएको जस्तो पनि छन् हाउसमेटमा आउने बच्चा छ दुई वर्षको बच्चा छ महिनाको बच्चा त छ्या मलाई त छ महिनाको बच्चा त छ्या जस्तै हुन्छ उसले कहाँ संस्कार भइसकेको हुन्छ त्यसले दोष दुवै थरी छ हामीले विश्वास लागेपछि हामी स्पोन्सरलाई भन्छौँ पनि तिमी सिन्धी छौ हामी सिन्धी समाजमा लेख्छौँ तेरो इज्जत जान्छ हाउसमेटको सिकायत तेरो समाजले खबर गर्छु तेरो एम्बेसीलाई खबर गर्छु कानुनले केही नगर्न सके पनि सामाजिकताले गर्न सक्छु तिमी माथि र सबभन्दा सिम्पल उपाय म भन्छु र गर्दिया पनि थिएँ कुनै पनि इन्डियनलाई हाउसमेट दिन्न तँलाई इन्डियनले नै समातेर कारवाही गर्छ ती एउटाको गल्तीले कुनै पनि इन्डियनले हाउसमेट नेपालबाट नपाउनु भयो त ती कुराहरू कानुनी होइन त हामी म यस्तोमा धम्की दिन्छु र उद्धार गराएको पनि छु न त तिम्रो गल्ती नभए पनि अब केटी मानेन यसले जान देऊ न त म अरू इन्डियनलाई हाउसमेटै दिन त्यति त गर्न सक्छु नि त त्यो उपाय त्यो उपायहरू गर्दै गरिरहेको छु त्यो त सधैँको लागि होइन कि त्यो त रेयर गर्ने कामहरू हो हरेक इन्डियालाई धम्की दिँदै हिँड्ने पनि काम भएन त्यही हो धन्यवाद मैले अलिकति कुरो यो अनिश राईको अलिकति अस्पष्ट भए जस्तो लागेर म क्लियर हुन खोजेको अलिकति महामहिम राजदूत ज्यू मार्फत सरकार र एनआरएनका अध्यक्ष मार्फत सम्पूर्ण विश्वका नेपालीहरूलाई नै ध्यान आकर्षण होस् भन्ने भन्न चाहन्छु कुरो के भने अहिलेसम्म कुरो त्यतापट्टि गएन कुरो पैसा उठाइयो नेपालमा एउटा समिति बन्यो उद्धार समिति त्यसले पनि पैसा उठायो युएमा पनि बन्यो यसले पनि उठायो पैसा एउटा त्यो खातामा छ एउटा अर्को खातामा छ त्यो विवादको विषय छ त्यो पनि ठिकै छ त्यो बोलिसकिएको विषय हो ल त्यो पैसा उठेपछि त्यो पैसा अब यहाँ बिचमा अर्कोले रोल प्ले गरिरहेको अवस्था छ म महामहिम राजदूत ज्यू मार्फत यो चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु त्यहाँ अहिलेको स्थितिमा उहाँहरूले नबोलेको अवस्था छ जस्तो नारद खालिङ राई र उहाँको अनिसको श्रीमतीको नामको खाता जुन सञ्चालन भएको छ त्यो समितिले नबोलिरहेको अवस्था छ र बिचमा कसैले चाहिँ यो अनिसको नाममा उठेको पैसा अनिसको नाममै खर्च हुनुपर्छ भन्ने खालको त्यस्तो कुराहरू बिचबाट चाहिँ आएको अवस्था छ तर मैले चाहिँ स्पष्ट रूपमा म पनि यो समितिको सदस्य भएको नाताले स्पष्ट रूपमा भनेको छु अनिस नेपाली हो नेपालीलाई बचाउनका लागि नेपालीहरूले सहयोग गरे त्यो महान नेपालीहरूले सहयोग गरेको पैसा अनिसको व्यक्तिगत फ्याक्ट्री खोल्न अथवा अनिस बचिसकेपछि उसको निजी स्वार्थका लागि प्रयोग गरिनु हुँदैन त्यो पैसा चाहिँ सामाजिक काममा यस्तै अप्ठ्यारो परेका कुनै पनि नेपालीहरूको सेवामा प्रयोग गरिनुपर्छ भनेर महामहिम राजदूत मार्फत सरकारबाट यो स्पष्ट रहोस् यो भनियोस् र यसरी यदि व्यक्तिले त्यो पैसा प्रयोग गरियो भने भोलि यहाँ अर्को व्यक्तिले पनि नराम्रा काम गर्नलाई ऊ अगाडि बढ्न सक्छ हामीले कुनै पनि इलिगल काम नराम्रा कामको त्यसको मतलब त्यो कुराहरूलाई बाहुल्यता त्यो कुरालाई बढाएर लाने होइन त्यसलाई घटाएर लानका लागि पनि हामीले त्यो पैसा त्यो फ्यामिलीलाई दिनु हुँदैन भन्ने मेरो म चाहिँ यो यहाँ युएको अनिश खालिङ राई बचाउ समितिको सदस्यको हैसियतले यहाँहरूसित आग्रह गर्दै यो आवाज चाहिँ नेपाल लगायत सरकार लगायत सम्पूर्ण ठाउँमा यो स्पष्ट हुनु पर्यो जसले गर्दा चाहिँ सिर्फ उसलाई बचाउने मात्रै अनिसलाई बचाउने मात्रै काम गर्नु पर्यो र त्यो नेपाली भएको नाताले त बचिस बास यति नै हो भनेर उसलाई त्यो सबक दिनु पर्यो धन्यवाद धन्यवाद नेपालीले फेरि गल्ती गर्न सक्छ यस विषयमा चाहिँ सरकारको ध्यान आकर्षण गराउन महामहिम राजदूतज्यूलाई अनुरोध गर्दछु धन्यवाद अलिक अध्यक्षज्यूले बनाउन सक्नुहुन्छ सक्नुहुन्न अथवा त्यो समस्याको वैकल्पिक समाधान के हुनसक्छ
आइसिसी अध्यक्षज्यूबाटै यसको बारेमा केही कुरा आयो भने हामी यो विषयमा बहस गरिराख्न सान्दर्भिक हुँदैन कि जस्तो लाग्छ मलाई। त्यो खाता बारेमा केही भन्न सक्दैन अहिले म भने मेरो दूतावासको खातामा पैसा आएपछि म चेक काटेर यहाँको जेल अथोरिटीलाई गरिदिन्छु। त्यो हाम्रो खातामा आउनलाई पक्कै राष्ट्रिय ब्याङ्कबाटै आउनुपर्छ। त्यो राष्ट्रिय ब्याङ्कबाट विदेशमा पैसा पठाउनु कुनै आपत्ति छैन। परराष्ट्रले भन्ने बित्तिकै जुनसुकै रकममा जुनसुकै करेन्सीको पैसा जति पनि पठाउन पाइन्छ त्यसले पैसा पठाउने कुनै आपत्ति आउने आपत्ति होइन कि त्यो परराष्ट्र मन्त्रालयले पठाइदिए पुग्छ। त्यसमा नेपाल सरकारको निर्णयले यो खाता पाताको कुनै समस्या आउँदैन। यो मनी रिसिभिङ छैन समस्या छैन। अब जम्मा भएको पैसा आफ्नो खाता उसले दिनु पऱ्यो दिएन भने त परराष्ट्र मात्र जाँदैन त्यो पनि समाधान होला। अर्को कुरा मैले जान लागे काम बस त्यसले दूतावासबारे अरू जे के शिकायत सुझाव जति छ जम्मा पारेर कुनै एकजनाले जम्मा लिएर होइन मेरो गाडी बाहिर उभिराखेको छ मेरो गाडी घरमा हामीले तिनै तलामा या त ग्रिल राख्नुपर्छ। अरूको घरमा त्यहाँबाट हाम फालेर आत्महत्या गरे त्यहाँ छानै पनि छ छाना खुल्ला छ त्यो चाहिँ कहाँ कहाँ रोड राख्ने र अरूको घरमा त्यो कुरै तिन तलामा त्यो बाहिरी सुरक्षा खतरा छैन आफै हाम फाले त कसैले केही गर्न सक्दैन बाहिरको हजुरले धेरै मिठो धेरै राम्रा कुराहरू हामी नेपालीप्रति गर्नुभयो। यहाँ मलाई सबै जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने महामहिम राजदूत हुनुहुन्छ 30 लाख नेपालीहरूको प्रतिनिधित्व गर्ने आइसिसीका अध्यक्ष हुनुहुन्छ बहुत जिम्मेवार व्यक्तिहरू र व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मलाई यहाँ धेरै तपसिलका कुराहरू भए यहाँ कसले के गर्छ र गर्दैन भन्नेतर्फ धेरै विश्लेषणहरू भए यसमा म त्यति गरिन चाहन्न। तर कुरा के हो भने यहाँ बुढीमरी भन्ने चिन्ता होइन यहाँ हामीलाई त काल फल्क्यो भन्ने चिन्ता हो कि यहाँ समस्याको वास्तवमा चुरो र कुरो कहाँ हो वास्तवमा के कारणले ती समस्याहरू आए र त्यसको निराकरणको लागि के गरिनुपर्दछ त्यो एउटा जे नि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। स्वयं राजुजी यहाँ हुनुहुन्छ र हाम्रा आदरणीय आइसिसी अध्यक्ष पनि हुनुहुन्छ एउटा समन्वय गरेर यो समस्यालाई निराकरणको लागि के कस्ता खालका उपायहरू अवलम्बन गरेर कुन कुन निकायहरूलाई हामीले सिफारिस गर्न सक्छौँ र आवश्यक सुझाव र सल्लाहहरू दिन सक्छौँ यो गर्न तत्काल जरुरी छ। अर्को कुरा महामहिम राजुजीलाई म के आग्रह गर्न चाहन्छु भने यो जुङ्गाहेरी भाग लाउने परिपाटी र सिस्टमलाई वास्तवमा यहाँ मोही माग्न आउने अनि ढुङ्ग्रो चाहिँ लुकाउने है मैले धेरै सुन्ने गरेका छु। वास्तवमा युएमा रहेका नेपालीहरूको समस्याको लागि महामहिम राजदूत र राजदूतावासले खासै उल्लेखनीय कामहरू गरेको छैन भनेर युएमा रहेका हरेक सङ्घ संस्थाका प्रतिनिधि र हरेक व्यक्तिहरूले भन्ने गरेको छ तर किन आवाज म कम देख्छु तर हरेक पटक आवाज उठ्दा पनि महामहिम राजदूतज्यूले बडो गैर जिम्मेवार तरिकाले बडो हाँसी हाँसी उत्तर दिनुहुन्छ। उहाँ भन्नुहुन्छ एउटा नेपाली आएर समस्या परेर यसो भयो भने म के गर्नु तिमी मर भनेर अब कति गैर जिम्मेवारी उहाँले पुरा गरिदिनुहुन्छ। महामहिम राजदूतज्यू तपाईँ एउटा जिम्मेवार पदमा हुनुहुन्छ तपाईँ 3 लाख नेपालीको प्रतिनिधित्व गरेर युएमा रहनु भएको छ। मानवीय आधारले दुईवटा हुन्छन् सहयोगका आधारहरू एउटा तपाईँको कानुनी परिधिभित्र रहेर तपाईँले सहयोग गर्न सक्नुहुन्छ तपाईँ नेपाल सरकारको जिनी कर्मचारी हो अर्को अर्थमा यहाँ रहेका 3 लाख 4 लाख नेपालीको प्रतिनिधित्व गर्ने तपाईँ आदरणीय व्यक्तित्व पनि हो। यसो भएको हुनाले कम्तीमा अलिकति मैले साथीहरूलाई ध्यान आकर्षण गर्न चाहे समस्याको बुलेट पोइन्ट मात्रै हान्नको लागि म हार्दिक अनुरोध गर्छु। तपाईँलाई उठाउनु भएको एउटा त्यसलाई कथावस्तु भन्नुभन्दा पनि समस्याका चुर बुलेट पोइन्टहरू के छन् त्यो पोइन्ट वाइजमा गयौँ भने हामी एउटा निश्चित बिन्दुमा पुग्न सक्छौँ अन्यथा हामी बहसका लागि बहस मात्रै गर्यौँ। मैले अर्को कुरा सचिवालयको ध्यान आकर्षण सम्बन्धमा के गरिदिनुहोस् मेरो विनम्र आग्रह यहाँ के साथीहरू भने यो नभएको भए त ठिकै थियो भइहाल्यो अब के गर्ने कसो गर्ने भन्ने चिन्ता बढी भयो जस्तो लाग्यो कि
अब अहिले युएबाट उठेको पैसा अनिश खालिङ राई बचाऊ अभियानका लागि केही रकम पैसा निजीको व्यक्ति मार्फत गयो, केही पैसा यहाँ छ। विभिन्न ठाउँबाट 3,05,000 दिराम पुगिसक्यो, अब यसलाई बन्द गर्ने भन्ने एउटा ब्रिफिङ गरियो। अब यहाँ एउटा मैले केन्द्रीकृत गर्ने आधिकारिक लिडिङ कसले गर्ने भन्ने कुरा यहाँ समस्या रह्यो कि यो समिति नै अन्युलमा रहेको मैले पाएँ। जस्तो यो सचिवालयले अब यो पैसालाई कहाँ व्यवस्थित गर्ने, विश्वको सबैतिरबाट नेपालीले उठाएको पैसा कहाँ केन्द्रित अलिकति सर मैले विश्वमा यहाँलाई रोके गर्ने भन्ने कुरा नै मैले विश्वमा अलिकति तपाईँको ध्यान आकर्षण यता गराउन चाहे। एनआरएन आइसिसीका अध्यक्षज्यूले अब त्यो रकमलाई कुन निकायबाट कुन मार्फतबाट लिएर आउने भन्ने कुराको बारेमा उहाँले विश्लेषण गर्नुहुनेछ। उहाँको उत्तर आउन्जेलसम्म एकछिन प्रतीक्षा गर्नु होला। मेरो ठम्या यही हो। आदरणीय मित्रहरू, महामेमजी ढिला भएको हुनाले निस्कनु भयो। यो विषयमा सबै साथीहरूले चाहिँ आफ्नो चिन्ता व्यक्त गर्नुभयो। पुष्पजीले राखेको सबै कुराहरू एकदम सान्दर्भिक छन्। म अध्यक्षज्यूले लास्टमा यो विषयमा भन्नुभन्दा पहिला म केही थोरै कुराहरू ल हस् मुन्सेजीले राख्नुहुन्छ र त्यसपछि मैले केही कुरा राख्दा अध्यक्षज्यूलाई त्यो कुराहरू गर्न अलिक सजिलो होला भनेर म हाइलाइट गर्न चाहन्छु। सा अन्त धैर्य गरिदिनु ल, यसलाई सकेसम्म टुङ्ग्याएर महामेमजी गए पनि अध्यक्षज्यू हुनुभएको हुनाले हाम्रा समस्याहरूलाई एनआरएन मार्फत चाहिँ आइसिसी मार्फत अगाडि लानलाई पनि हामीले यो छलफललाई अलिक सान्दर्भिक बनाएर अगाडि लानुपर्छ। हामी धैर्य गरेर छलफलमा जुटौँ भन्ने अनुरोध गर्न चाहन्छु। एक मिनट लिनु होला। एक तपाईँहरू अघाइसक्नु भएको छ मलाई थाहा छ, तर म नेपालसँगको अन्तिम अपडेट र एकजना सरले भन्नुभयो सचिवालय बिचल्लीमा छ, आफै पनि अन्योलमा छ भन्ने कुरा। हामी अन्योलमा छैनौँ, काम गरिरहेको छौँ र हामीले गरेको कामको परिणाम देखाउने नै छौँ। तर अहिले अन्तिम अवस्थामा मैले नेपालमा सम्पर्क गर्दा नारद सरसँग, देवेन्द्र सरसँग र दिवस सरसँग कुरा गर्दाखेरि उहाँहरूको एउटा अवधारणा छ। उहाँहरू के भन्नुहुन्छ भने सम्भवतः हाम्रो नेपाली राजदूतको भनाइलाई उहाँहरूले पनि अध्ययन गरिसकेको अवस्था हुनसक्छ कि त्यो पैसा राष्ट्रिय ब्याङ्कबाटै पठाउनु पर्ने। त्यसैले उहाँहरूको एउटा अवधारणा छ, युएमा सङ्कलन भएको टोटल रकमको हिसाब किताब हामीलाई देखाउनुहोस् र हामीले त्यो पैसामाथि थपेर हामी पैसा पठाइदिन सक्छौँ भन्ने चाहिँ उहाँहरूको एउटा अवधारणा छ। र मैले के भनेको छु भन्दाखेरि वास्तवमा आजको अन्तिम मिति यो शुक्रबार हाम्रो अन्तिम निर्णय हुनेछ भनेर भनेको थिएँ, तर हाम्रो पैसा सङ्कलन हुने क्रम अझै पनि रह्यो। हामीले स्टप गरेको एक हप्ता अगाडि नै, तर एक हप्तामा नाम लेखिएको नामको रकम चाहिँ सङ्कलन हुनैपर्छ भन्ने हाम्रो मान्यताले अझै पनि हाम्रो पैसा सङ्कलन हुने क्रम जारी रहेकोले अब मैले भन्नुपर्ने हुन्छ हामीले केही समय थप्नुपर्ने। यसको आधारमा म के भन्छु भन्दाखेरि मेरै सक्रियतामा हाम्रो सीमित अम्बुले राईहरू युकेमा हुनुहुन्छ र उहाँहरूको सक्रियतामा 45,152 एनआरएनको खातामा अपडेट भइसकेको अवस्था छ र उहाँहरूलाई यो जानकारी भइसकेको कुरा हो। र मैले के भनेको छु भन्दाखेरि युकेबाट 45,152 प्लस युएमा जम्मा भएको रकम हामी तपाईँहरूलाई टोटल रूपमा नेपाली रकम हो, नेपाली हो त्यो चाहिँ होइन, र टोटल गरेर हामीले जम्मा गर्ने पैसा अहिले एनआरएनको वर्तमान प्रमुख शेष घलेजी हुनुहुन्छ र उहाँलाई यो मेरो सवाल जाओस् होइन, र यो पैसा आजसम्म 70,000 दिराम सङ्कलन भएको र अझै 5-10,000 पैसा सङ्कलन हुने अवस्था छ। यो एक हप्ता समय लाग्छ र यो बिचमा हामीले प्रक्रिया जस्तै मैले चाहिँ नेपालमा के भन्नु पर्यो, हामी पैसा यसरी जम्मा गर्दैछौँ, तपाईँले चाहिँ यसरी चाहिँ पैसा फरवर्ड गरिदिनुहोस्। यो चाहिँ समस्या विशेषतः उमेश राई र म चाहिँ नेपालसँग बार बार सम्पर्कमा रहेकोले तपाईँद्वारा वास्तवमा अब मामाइनज्यूले के भन्नुभयो भन्दाखेरि परराष्ट्र मन्त्रालयबाट आउनुपर्छ भन्नुभयो, तर उहाँले के भन्नु भएन भने यहाँ रकम यहाँ जम्मा भएको 70,000 समथिङ 80,000 दिराम पैसा चाहिँ अहिले मेरो चाहिँ खातामा चाहिँ जम्मा गरिदिनुहोस् सकिन्छ भनेर भन्नु भएन। त्यसैले तपाईँद्वारा हामीलाई स्पष्ट पारियोस् कि यो युएमा सङ्कलन भएको प्लस युकेबाट तपाईँहरूको एकाउन्टमा जम्मा भएको पैसालाई
कुन प्रक्रियाले कुन समयमा र कुन आधारमा चाहिँ कहाँ हामीले जम्मा गर्ने र हामीले यो विषयलाई नेपालमा हामीले सम्प्रेषण गर्नुपर्ने। धन्यवाद। के अरे आदरणीय अध्यक्षज्यूले यसमा बोल्नुभन्दा पहिला म थोरै कुराहरू केही कुराहरू छुटेका कुराहरू अलिकति हाइलाइट गर्दै म मेरो आफ्नो सुझाव सहित उहाँ राख्दाखेरि उहाँलाई चाहिँ फेरि लास्टमा हजुर हो सजिलो होला भन्न चाहन्छु। म अनिसको कुरालाई हामीले अब निचोडमा पुगौँ भन्ने ध्येयले म त्यही किसिमले कुरा राख्न चाहन्छु। म अब युएमा यही समितिकै पार्ट भनौँ होइन र मिटिङमा पनि एटेन्ड गराएर साथीहरूसँग यता पनि सल्लाह गर्ने र आइसिसीमा पनि मैले एउटा ब्रिजको काम गरेको हुनाले र मैले यताको न्युजहरू उता सम्प्रेषण गर्ने कुराहरू गराएको हुनाले र अहिले मामेमज्यूसँग पनि एकचोटि हाम्रो बसाइमा केही कुराहरू भए हुनाले अहिले छुट्यो त्यो म त्यो कुराहरू अपडेट गर्छु गर्न चाहन्छु। र अहिले चाहिँ के छ भन्दा मामेमज्यूले अहिले के भन्नुभएको थियो भने हामीसँग पैसा उठ्यो हामीले यसलाई अलिकति बढी ओभर पब्लिसाइज गरेर अलिकति हतारिएर ल 3,00,000-5,000 बुझाउँ ल निकालिहालौँ भन्ने तरिकाले गयो भने उनीहरूले सिभिल केस पनि हाल्न सक्छ फेरि र पैसा ए ल त यो त नेपाली कम्युनिटी पुरै रहेछ यसको ब्याकमा भनेर फेरि अरू फेरि त्यति नै पैसा चाहिँ फेरि चार्ज गर्ने मेसो गर्न सक्छ। त्यही भएर हामीले के गर्नु पऱ्यो भने दूतावास मार्फत अलिकति चाहिँ कससली त्यो कुरालाई के भएको छ भने उसको कोर्टमा गएर 3,00,000-5,000 बुझायो भने हिज फ्यामिली विल स्टिल ह्याभ अप्सन एन्ड टु फाइल द सिभिल केस। के गर्ने भन्दा उसकै फ्यामिलीलाई अथवा पाकिस्तान दूतावास मार्फत अथवा कसरी हुन्छ त्यो सिग्नेचर गराउने कि यो सिभिल केस ब्लड मनि सबै मैले बापत 3,00,000-5,000 चाहिँ बुझेँ भनेर उसलाई चाहिँ सही छाप गरेपछि अनि 3,00,000-5,000 बुझाएपछि उसले फेरि के त भन्दा त्यो सिभिल केस फेरि गर्न नसक्ने त्यस्तो अवस्था हुने भावनाले त्यो तरिकाले जानुपर्छ होला भनेर मामेजुले अघि भन्नुभएको थियो अघि हाम्रो अफ द के अरे अफ के अरे इन्फर्मल मिटिङमा त्यो यहाँ छुटेको हुनाले म साथीहरूलाई पनि हामी अब त्यो ट्र्याकमा चाहिँ जानुपर्छ भन्ने मलाई अनुरोध गर्न चाहन्छु। र यो होइन त्यो पैसा ल्याउने कुरा हो त्यो पैसा ल्याउने कुरा गरे मात्र होइन सायद हाम्रो कम्युनिकेसन डिस अलिकति ग्याप भयो। मैले भन्न खोजेको हामीले पैसा बुझाउने सवालमा नेपालबाट पैसा ल्याउने सवालमा त परराष्ट्रमा जम्मा गरेर दूतावासमा आएर जान्छ तर यहाँबाट बुझाउँदा पनि जस्तै एउटा कुरा के छ भने हामीले सिधै कोर्टमा गएर 3,00,000-5,000 बुझाइदिउँ तर पनि के हुन्छ भने उसको फ्यामिलीले त्यो पैसा पनि लिने फेरि सिभिल केस हाल्यो भने अरू पैसा माग्न सक्छ कि त्यो भएर उसको फ्यामिलीलाई नै हामीले सही गरेर 3,00,000-5,000 बुझाउँदाखेरि मैले सिभिल केस बापत पनि सबै ब्लड मनी बापत नै अरू कुनै म केम कम क्लेम गर्दिनँ भनेर सही छाप गराएर मात्रै पैसा दिनुपर्छ भन्ने खोजेँ मैले र हामी त्यसरी जानुपर्छ भने मैले यो अनुरोध गर्न चाहेँ। र अर्को कुरा चाहिँ के छ भने जस्तै यहाँ अघि कुराहरू आयो पैसाको विषयमा के गर्ने नेपालको कम्युनिटीले हामीलाई चाहिँ होइन पैसा कति उठ्यो ल पठा भनिरहेछ होइन महामेमजीले भन्नुभयो नेपाल सरकार पनि त्यो कमिटीसँग इन्भल्भ छैन यहाँको कम्युनिटीमा पनि दूतावासको कुनै इलिगल्ली इन्भल्भ छैन हामी मानवीय हिसाबले चाहिँ हामी आफ्नै स्वतस्फूर्त तरिकाले हामी आएका हौँ होइन त्यसले गर्दा नेपाल कम्युनिटीले चाहिँ पैसा चाहियो भन्दैमा हामीले दिनुपर्छ भने छैन उसले माग्दा दिन्छ तर मेरो सुझाव म अनुरोध के गर्न चाहन्छु भने मैले पहिला पनि भनिसकेको छु हामीले यो पैसा जस्तै युएमा उठेको पैसा एनआरएनको चाहिँ खातामा हामीले जम्मा गर्ने भनेर निर्णय भएको छ र म अध्यक्षज्यूलाई त्यही अनि अनुरोध गर्न चाहन्छु कि त्यो पैसा बढी सरप्लस भयो भने युएबाट पढेको पैसा यदि कुनै वैधानिक खातामा त राख्नु पऱ्यो नि त पैसा हामीले यहाँ हामी व्यक्तिगत रूपमा त राख्न सक्दैनौँ एमएससीले त पैसा राख्दैन तर अध्यक्षज्यूले त्यो यहाँ राख्न सक्नुहुन्छ उहाँले भ्यू राख्नु होला तर मेरो अनुरोध के भन्दा युएबाट पठाएको पैसा यदि सरप्लस भयो उसलाई एनएसलाईको जीवन रक्षा गरेर पैसा बढी भयो भने युएमै भोलि समस्या पर्दा एनआरएनले त्यो पैसा यो समितिको सिफारिसमा दूतावासको सल्लाहमा यो युएलाई नै दिने भन्ने किसिमबाट म त्यो अनुरोध मेरो अनुरोध चाहिँ मैले उहाँ गर्न चाहन्छु र समितिको पनि सबै साथीहरूको भावना त्यही नै छ भन्ने मलाई लाग्छ र त्यसलाई हामी त्यो त्यो उसबाट चाहिँ अगाडि जाउँ भन्ने मलाई लाग्छ। र अर्को कुरो नेपालमा जुन समिति गठन भएको छ त्यो समितिले कति उठाएको छ त्यो पब्लिक सार्वजनिक हुनुपर्छ र त्यो समितिलाई कति पैसा चाहिँ सर्ट अफ हुन्छ त्यो उठेको पैसा त चाहियो नि त हामीलाई किनभने प्रवासमा त हामीसँग अर्को थम्बहादुर कुँवरलाई 2,00,000 दिरामको फाइन परिसकेको छ अमर बमलाई हामीले फेरि बचाउनु पर्नेछ फेरि अरू कति साथीहरूलाई समस्या गर्नुपर्नेछ त्यो भएको हुनाले हामी जसमा जहिले पीडामा छौँ त्यो भएको हुनाले नेपालमा त्यो उठेको पैसा कति अपुग हुन्छ त्यो पैसा चाहिँ हामीले उठाएको पैसाबाट परिपूर्ति गर्ने
बाँकी पैसा एनआरएनको जुन खातामा त्यहाँ राख्ने र त्यो निर्णय हामीले के गर्न सक्छ अथवा एनआरएनले एनआरएनले के गर्न सक्छ अथवा आइसिसी अध्यक्षज्यूले एउटा औपचारिक रूपमा फर्मल रूपमा कमिटमेन्ट भोलि चिठीबाट पनि उहाँले गर्न सक्ने अवस्था हुन्छ कि त्यो बचेको पैसा यति पैसा बचेको छ युएईको चाहिँ कम्युनिटीले अथवा समाजलाई अप्ठ्यारो परेको अवस्थामा त्यो पैसा त्यहाँ जान सक्छ भनेर त्यो किसिमबाट जानुपर्छ र मैले अनुरोध त्यो गर्न चाहेँ भन्दै यो यो ओभरअल विषयमा चाहिँ अध्यक्षज्यूले चाहिँ धारणा राखिदिनु हुन मैले चाहिँ अनुरोध गर्न चाहन्छु। यहाँ मेरो एउटा सानो एउटा कुरा चाहिँ सरहरूलाई है म चन्द्र सरलाई मेरो एउटा प्रश्न तपाईँलाई मेरो जस्तो जुन हिसाबले चाहिँ यहाँ अहिले चाहिँ समाजमा हामीले चाहिँ प्रश्नहरू भोगिरहेछौँ नि त्यो चाहिँ सम्भवतः लाग्छ सबैभन्दा बेसी हामीले भोगिरहेका छौँ होइन र तपाईँले चाहिँ यहाँ आएर निर्णय चाहिँ गर्नुहुन्छ है यो यी विषयमा मेरो पहिला पनि तपाईँसँग मेरो फरक मत थियो निर्णय चाहिँ गरिन्छ एनआरएनको खातामा राख्ने भनेर तर एनआरएनको विषयमा अरूहरूले प्रश्न उठाउँदाखेरि तपाईँहरूले किन उत्तर दिँदै हुनुहुन्न किनभने मेरो चाहिँ व्यक्तिगत एउटा चाहिँ तपाईँको जसरी हामीले जुन भन्यो यहाँबाट हामी एनआरएनमा जम्मा गर्दैछौँ तपाईँहरूले चाहिँ फेरि अब कुवेतबाट पैसा जम्मा भयो उनीहरूकै नाममा भयो जस्तो उहाँहरूकै फ्यामिलीको नाममा भयो कोरियाबाट पनि उहाँहरूकै नाममा भयो अनि हामीले चाहिँ जस्तो युकेबाट जम्मा भएको पैसा पनि नितान्तै हाम्रो चाहिँ मुम्चेराईको दिदीले चाहिँ कलेक्ट गर्नुभएको पैसा उहाँले चाहिँ उहाँको जबरजस्तीमा एनआरएनमा हालियो हालेको होइन तर तपाईँहरूले चाहिँ तपाईँहरूको कारणले अथवा तपाईँहरूको के कारणले हो होइन हामी अनावश्यक रूपमा विवादमा आइराखेका छौँ यतिखेर साथीहरूले महसुस गर्नुभएको होला यो विषयलाई चाहिँ किन र पछिसम्म पनि हामी नै तानिने स्थिति छ किनभने एनआरएनलाई जिम्मा लगाउने त तिमीहरू नै हो भन्ने आएको छ र एउटा ठुलो संस्था हो एउटा नेपालीहरूको लागि चाहिँ विदेशमा एकदमै राम्रो काम गरिराखेको संस्थाले यो चाहिँ तपाईँको 8-10 लाख रुपियाँमा आफ्नो चाहिँ अनुहारमा अब हिलो चाहिँ नहान्नुपर्ने भन्ने चाहिँ अब चाहिँ मेरो निर्णय मेरो चाहिँ भावना चाहिँ यो छ मेरो चाहिँ के हो भने छ नि अहिले त्यो कुराहरू सुन्दाखेरि यो जुन तरिकाले समिति फर्मेसन भएको छ नि हरेक कन्ट्रीहरूमा यो अलिकति व्यवस्थापन भएर यसलाई अलिकति व्यवस्थित रूपमा नभएको देखियो किनभने तालमेल नभएको देखियो र यो क्रम भनेको भोलिका दिनमा आउने सम्भावना अझै छ किनभने अर्को कसको पनि आइरहेको भन्नुभएको छ फेरि भोलि यो रिपिट हुन्छ यसको लागि पहिला पनि यो एक्सर्साइज नभएको होइन सेभ द डोल्मा भन्ने चलेकै थियो अभियान डोल्मालाई ब्लड मनी दिएर एनआरएनले बचाएकै थियो त्यो सबैलाई थाहा छ त्यसले गर्दा मलाई के लाग्छ भने एनआरएन आइसिसीको तर्फबाट एउटा यस्तो खालको समिति तयार होस् यस्तो अवस्थामा त्यो समितिले चाहिँ एक्टिभली रोल गरेर उसको निर्देशन अनुसार जुन खातामा पैसा राख्नुपर्ने हो त्यहाँ राखियोस् नभए अहिलेको अवस्थामा के छ भने नेपालमा पैसा हाल्ने कि एनआरएन खातामा हाल्ने भने ठुलो डिबेट भइरहेछ अब एनआरएन साथीहरूले चाहिँ एनआरएनमा हाल्ने बाँकी पैसा उहाँबाट दिने अथवा हामी उहाँलाई के बचेको पैसा पठाउँछौँ उतारो होइन हामीलाई तिमीहरू देऊ तिमीहरूलाई हामी बचेको पैसा पठाउँछौँ भन्ने यो किसिमको झगडा सुरु भइरहेछ अहिले यही देखिएको छ त्यसले गर्दाखेरि चाहिँ एउटा आधिकारिक रूपको एउटा त्यो किसिमको फर्मेसन यदि हामीले आइसिसी लेभलमा गऱ्यो भने यो सल्भ हुन्छ नभए भोलिका दिनमा यो फेरि रिपिटेसन हुने सम्भावना छ किनभने नेपालमा अब गभर्मेन्टमा गएर बुझाउनुपर्छ पैसा त्यो मेरो खातामा लगेर मैले चाहिँ राष्ट्र बेङ्गल उयो पठा भनेर पठाउँदैन प्रधानमन्त्री जानुपर्छ अथवा जानलाई पनि त्यो किसिमको संयन्त्र बढी चाहिँ एनआरएन आइसिसी थ्रुबाट बन्नुपर्ने चाहिँ अवस्था देखिएको छ। चन्द्रजी अलिकति मैले बिचमा अर्जुनजीमा टोकेँ मैले अर्जुनजीको बिचमा म एउटा रोकेँ तपाईँ मिडल इस्ट कोअर्डिनेटर हुनुहुन्छ आइसिसीका अध्यक्षज्यू पनि हुनुहुन्छ एनआरएनको जति पनि शाखाहरू खुलेका छन् शाखाहरूमध्ये केही एक दुई शाखाहरूले अहिले परिवारलाई त्यो पैसा परिवारको अकाउन्टमा के गरे हालिसकेको छ डिपोजिट गरिसकेको छ एनआरएन आइसिसी र मिडल इस्ट कोअर्डिनेटर तपाईँहरू दुईजना यहाँ भएको आधारमा तपाईँहरूले चाहिँ एनआरएनका जति पनि अन्य निकायहरूमा जुन शाखाहरू छन् ती शाखाहरूलाई क्लियरली एउटा इन्फर्मेसन के चाहिँ पास गर्नु पर्यो भने तपाईँहरूले जति पनि रकम उठाउनुहुन्छ त्यो उठेको रकम तपाईँहरूले एनआरएनको खातामा जुन अनिस खालिङ राई बचाउको लागि खोलिएको छ खाता त्यो खातामा मात्रै रकम जम्मा गर्नको लागि निर्देशन अथवा व्हिप जारी गर्न किन सक्नुहुन्न म यो विषयमा त भनिदिन्छु चित्त पनि तपाईँ राख्नुहोला पहिलो कुरो एउटा कुरो एउटा अर्को सवाल क्या यो त छँदैछ बरु यो बढी उठाउँदै उठाउँदै पठाइदियो भन्ने कुरा होला अनि अब पैसा उठाउने निर्णय आएर बन्द किन नहोला
ल ठीक छ साथीहरु हैन मैले यसलाई मैले भने त्यसपछि साथीहरुले भन्नु पहिलो कुरा त एउटा कुरा पुष्पजी एकछिन है पहिलो कुरा त एउटा कुरा एनआरएनबाट हामीले प्रवक्ता ज्यूले यस विषयमा प्रेस रिलीज निकाल्नु भएको छ खाता नम्बर दिएको छ यहाँको समितिले गरेको छ सबैतिर गरेको छ हरेक देशमा कमिटी कसरी बनाएको छ जसरी हामी कहाँ यहाँ कमिटी बनेको छ नि यहाँ पनि त साथीहरुले हैन छुट्टै खोल्नु पर्छ एनआरएनकोमा किन पठाउनु पर्छ भन्ने कुरा त रह्यो नि त तर यहाँ हामी सरसल्लाह गर्दै जाँदाखेरि हामी कन्भिन्स भयौँ ठिक छ यसरी जाउँ भन्यौँ तर बाहिरको साथीहरू के भन्दा होइन बाहिर पठाउनुपर्छ भन्ने कुरामा उहाँहरू चाहिँ बढी चाहिँ भयो बाहिर पठाउनु भयो एनआरएनले जबरजस्ती गर्न मिल्दैन एनआरएनको मात्रै कमिटी बनेको छैन हरेक देशमा सम्पूर्ण सङ्घ संस्था मिलेर बनेको अवस्था हो यो कुरा अर्को कुरो ल ठिक छ हामी डाइरेक्ट पैसा पठाइदिउँ डु यु बिलिभ वेन यु निड मनी विल द्याट मनी कम ब्याक टु यु है पैसा लग्छ तपाईँको 20 लाख सरप्लस भयो यो एउटा पठाएको पैसा भोलि तपाईँले अनिश राईको उसको चाहिँ मिसेजको नाममा खाता सबै पैसा पठाउनु भयो भोलि पर्सि अर्कोलाई यहाँ चाहिँ 20 लाख बुझाउनु पर्ने भयो तपाईँको खातामा यहाँ युएमा 20 लाख आउँछ नेभर नेभर यस कारण पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु अध्यक्षज्यू यहाँ हुनुहुन्छ एनआरएनको खातामा भएको पैसा भोलि युएमा अप्ठ्यारो पर्दा त्यो पैसा आउन सक्छ अब भन्नुहोस् तपाईँले यो पैसा अनिशलाई दिने अथवा भोलि यहाँ युएमा समस्या पर्दा ल्याउने यदि ल्याउने हो भनेदेखि एनआरएन खातामा पठाउँ होइन भनेदेखि एनआरएनलाई त्यो 20 लाख रुपियाँ राख्नुपर्छ भन्ने चाहिँ त्यो होला जस्तो मलाई लाग्दैन म यो भन्दै यो माइक चाहिँ अध्यक्षज्यूहरूलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु साथीहरू जस्ट 2 मिनट मैले लिन चाहेँ है हामीहरू एकछिन साथीहरू एउटा कुरा सुनौ है हल्ला नगरिदिनु होला जस्तै यो अनिश खालिङ राई बचाउ समितिको सदस्यत्वको सदस्य भएको नाताले म बोल्दैछु हामीहरूले धेरै कुराहरू गऱ्यौँ समस्या किन र कहाँबाट भएको भन्ने कुरा चाहिँ अलिकति प्रष्ट भएन समस्या अनिश खालिङ राईको लागि चन्दा उठाउने क्रममा पनि समस्या होइन पैसा जम्मा भएको कुरामा पनि समस्या होइन सिर्फ एउटा मात्र समस्या के भयो भन्दाखेरि त्यो पैसा एनआरएनएको खातामा जम्मा गरियो त्यो मात्रै समस्या हो किन भन्दाखेरि हामी जब सचिवालय हामीहरूको मतलब गठन भयो त्यो हुँदाखेरि हामीहरूले है त्यतिखेरको सिचुएसन मैले भन्दैछु हामीले पैसा कसको खातामा जम्मा गर्ने त भन्ने कुरा हामी छलफल गर्दैथ्यौँ छलफल गर्दै जाँदा हामी अन्तिम निष्कर्षमा के पुग्यो त भन्दाखेरि ओके त्यसो भयो भने एनआरएनले त्यो चाहिँ अहिलेसम्मको विवादको जिम्मेवारी लियो आफ्नो खातामा पैसा राखेर भनेदेखि अब त्यसलाई कसरी ह्यान्डल गर्छ उहाँले भनिदिनु होला थ्याङ्क यू हेलो वास्तवमा हिजो बेलुका अबुधाबी एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै अनिश खालिङको बारेमा मैले सोधपुछ गरेँ र अहिलेसम्म त्यही नै कुरामा चाहिँ उत्सुकताका साथ मैले सुनिरहेको छु अघि योभन्दा अगाडि एम्बेसेडरसँग पनि यो बुझ्न चाहेँ मैले र म यहाँ आएको पनि एउटा धेरै अब समय नहुँदाखेरि आज चाहिँ साह्रै धेरै कुराहरू सायद मैले गर्न चाहेर पनि हामीले गर्न नसकिने हो कि जस्तो लागिरहेको छ किनभने यसले धेरै समय लिनु पनि पर्छ र एउटा मुख्य रिजन चाहिँ म यहाँ आएको मैले बुझ्न आएकै हुँ म यहाँ म आफै सिकिरहेको छु मैले यति कुरा मैले हिजोदेखि सिक्ने मौका पाएँ जस्तो कि अब यो लिगल च्यानलहरू यो ब्लड मनी भनेकै के हो भन्ने कुरा अब इत्यादि कुराहरू मैले एम्बेसेडरसँग पनि सोधेँ सबै साथीहरूसँग सोधेँ त्यसैले मलाई लाग्छ तपाईँहरू यहाँ धेरैजसो त्यो जुन चाहिँ यो क्याम्पेनमा यो समस्यालाई समाधानको लागि जुन समितिको सदस्यहरू हुनुहुन्छ अब अगुवा अध्यक्ष अथवा सबै रेस्पोन्सिबल पर्सनहरू यहीँ हुनुहुन्छ भनेदेखि मलाई लाग्छ डिसिजन चाहिँ त तपाईँहरूबाट हुनुपर्छ मबाट डिसिजन हुने होइन आज जस्तो लाग्छ मलाई हो कि किनभने म त सिक्दैछु यो कुरा
र एनआरएनए ले आईसीसी लेभलमा कति सम्म गर्यौ हाम्रो हाम्रो रोल चाहिँ एकदम अनेस्टली भन्नु पर्दाखेरि एकदम मिनिमल छ अहिलेसम्म उहाँहरूले एनआरएन को चाहिँ एनसीसी हामीहरू एउटै परिवार भयौँ नि र उहाँहरूले तपाईँहरू सबैले यसमा लिडरसिप लिएर काम गरिराख्नु भएको छ यहीँ अन द यहीँ अन द ग्राउन्डमा भनौँ न यहीँ समस्या यहीँ छ तपाईँहरूले नै सोल्भ गरिराख्नु भएको छ तपाईँहरूले लिड गरिराख्नु भएको छ हामीले त एउटा एकाउन्ट खाली एकाउन्ट खोलिदिएर यसमा चाहिँ तपाईँहरूले चाहिँ ग्लोबल्ली जम्मा गर्न सक्नुहुन्छ भनेर एडभाइस गरेको हो हामीले कुनै व्हिप जारी गरेको होइन कि मान्छेलाई कम्पेल नगराएको हो यो केसमा कि एउटा एउटा स्वतन्त्रता एउटा भनौँ न आफ्नो इच्छा अनुसार कसैले डाइरेक्टली पैसा ट्रान्सफर गर्न चाहन्छ भने त्यसमा गरोस् भनेर हामीले त्यो भनेको हो अहिलेसम्म एकदमै मिनिमल पैसा जम्मा भएको जस्तो मलाई लाग्छ त्यहाँ एकदम विकली बेसिसमा स्टेटमेन्ट दिनु हामीलाई भनेर हामीले सेक्रेटेरिएटलाई भनेका छौँ त्यो मोनिटर गरिराख्दाखेरि अहिलेको हिसाबमा तपाईँहरूले भन्नुभए अनुसार 45,000 मात्रै जम्मा भएको देखियो त्यहाँ काठमाडौँको एकाउन्टमा अनि अरू पैसा त बाहिरै छ अब यहाँ कि क्यासको रूपमा छ तपाईँहरूसँग कलेक्ट गरेर बस्नु भएको छ भनेपछि जब त्यसमा 45,000 मात्रै छ भनेपछि कतिको रिजनेबल हुन्छ त्यसमा फेरि अरू पैसा त्यहाँ राख्ने भन्ने कुरा त्यसैले म त अहिलेको हिसाबमा म सिक्दैछु यो कुरामा म चाहिँ एज एन आइसिसी हामी अहिले चाहिँ कुनै रेस्पोन्सिबिलिटी लिएर ब्लेम लिने उसमा पनि छैन एउटा बोर्डले डिसिजन गर्ने कुरा हो आइसिसीको भन्नाले एउटा मिटिङले यो कुरा है अब आरसीबाट यहाँबाट अथवा चाहिँ तपाईँहरूको कमिटीबाट अनिस खालिङको कमिटीबाट तपाईँहरूले रिकमेन्ड गरेर हामीलाई आइसिसीमा प्रपोजल राख्नुहुन्छ भने हामी चाहिँ डिसिजन गर्छौँ त्यो कुरामा म आफू पर्सनल्ली यो सिक्न आएको हुँ मैले यति धेरै सिकेँ यो केसको बारेमा र उहाँ भाइले मैले नाम बिर्सेँ तपाईँको सरी ग्रिन सर्ट लाउनु भएको भाइले भन्नुभयो कि यो सिस्टेमिक प्रब्लम हुनसक्छ पछि गएर अब चाहिँ यो यस्तो केसहरू अरूको पनि हुनसक्छ त्यसैले चाहिँ यो चाहिँ फिक्स गर्नुपर्छ भन्ने कुरामा म सहमति छु र म यति किन छु कि म यो समस्या सुन्नलाई नै बुझ्नलाई नै म यहाँ आएको यो समस्याबाट भाग्न खोजेको होइन कि म बुझ्नलाई नै आएको हो तर अनफोर्चुनेटली तपाईँहरूले जे सुन्न खोज्नु भएको छ मबाट अहिले डिसिजन यस्तो चाहियो भनेर म त्यो चाहिँ दिन सक्दिनँ आज जस्तो लाग्छ त्यो रिस्पोन्सिबल काम हुँदैन मैले त्यसो गर्ने हो भनेदेखि किनभने काम तपाईँहरूले गर्नुभएको छ पैसा चाहिँ यहाँ युएईकै मात्रै छ 70,000 धिरम तपाईँहरूको आफ्नो पसिना भनौँ न आफ्नो एउटा भावनाले भनौँ जे कुराले भनौँ तपाईँहरूले यत्रो गर्नुभयो हामी जस्तो अस्ट्रेलियाको जस्तो देश युके जस्तो देशबाट 45,000 जम्मा भएको छ नेपाली रुपियाँ होइन त्यसलाई के भन्ने अब त्यस्तो सिचुएसन छ हुन त अस्ट्रेलियाबाट करिब 10,000 डलर जति जम्मा भएको स्ट्याटिस्टिक्स लिएर म आएको छु किनभने मैले तपाईँहरूलाई भन्नुपर्ने हुन्छ अस्ट्रेलियाबाट आएपछि तपाईँहरूले के गर्नुभयो भन्ने कुरा चाहिँ तपाईँहरूले नेचुरली सोध्नुहुन्छ त्यसैले मैले त्यो बुझेर आएको छु त्यसमा चाहिँ सायद कति पैसा त्यो नेपालमा जम्मा भएको 77,00,000 कति त्यसमा पनि गयो होला अस्ट्रेलियाको जुन 10,000 मैले भनिराखेको छु तर 4-5,000 डलर चाहिँ हामीसँग अझै पनि क्यास छ अस्ट्रेलियामा फेरि त्यो पनि अस्ट्रेलियाकोले पनि नेपालको हाम्रो हामीले खोलेको एकाउन्टमा पैसा राखेको छैन त्यो सिचुएसन छ तर म के भन्न सक्छु तपाईँहरूलाई भने पर्सनल्ली म के जिम्मा लिन सक्छु भने जुन एम्बेसडर साहबले भन्नुभयो फरेन मिनिस्ट्रीबाट इन्स्ट्रक्सन लिएर अनुमति लिएर राष्ट्र ब्याङ्कबाट ट्रान्सफर हुने त्यो प्रक्रिया जुन भन्नुभयो त्यो कामको लागि म फरेन मिनिस्टरलाई भेटेर के प्रक्रिया रहेछ र एनआरएनले लिड गरेर हामीलाई त्यस्तो किसिमको एकाउन्टको व्यवस्था एम्बेसीमा हुने र नेपालको पैसा ट्रान्सफर गर्ने प्रोसेसमा चाहिँ म अगाडि सरेर जिम्मा लिन सक्छु तर मेरो विचारमा त्यो त पैसा ट्रान्सफर गर्नुभन्दा अगाडि एकाउन्टको चाहिँ क्लियर गर्नु पऱ्यो त्यो प्रक्रिया क्लियर गर्नु पऱ्यो त्यसैले मलाई लाग्छ तपाईँहरूलाई एउटा रिस्क भन्ने कुरा अब क्यास लिएर बस्नु भएको छ यहाँ तपाईँहरूको यहाँ एकाउन्ट छैन मैले त्यो डिफिकल्टी पनि बुझेको छु त्यो पनि समस्या छ फेरि
त्यसैले तपाईहरू नै भन्नुहोस्, अब मेरो परिस्थिति बुझ्नु होला, मैले त अझै सिक्दैछु, तपाईँहरू नै धेरै थाहा छ यो केसको बारेमा। तर चाहिँ एउटा चाहना छ मेरो, तर एज अ आइसिसीको लिडर भएर एक पैसा पनि अब्युज हुँदैन, एक पैसा पनि हुँदैन त्यो एकाउन्टमा। यदि भरे तपाईँहरूको पनि चाहना त्यही भयो, आइसिसीको डिसिजन पनि त्यही भयो भने, तर म यति भन्न सक्छु फेरि अध्यक्षको हिसाबले, तपाईँहरूले उठाएको पैसा हामी एक पैसा पनि हामी त्यहाँ राख्न राख्दैनौँ नेपालमा अथवा हाम्रो एकाउन्टमा, तपाईँलाई नै फर्काइदिन्छौँ हामी। कुनै हिसाबले तपाईँहरू युज गर्नुहोस्, तपाईँहरूकै युएईकै लागि हुनेछ त्यो पैसा चाहिँ फेरि, है त्यो चाहिँ म भन्न सक्छु। तर यति मात्रै भन्न सक्दैन कि अहिले यो पैसा हाम्रै एकाउन्टमा चाहिँ त्यहीँ के अरे जम्मा गरिदिनुपर्छ भनेर म चाहिँ त्यो कम्पल्सन चाहिँ दिन सक्दिनँ। तर तपाईँहरूलाई ओपन छ त्यो मेसेज त्यहीँ छ हाम्रो वेबसाइटमा कि तपाईँहरू यसमा जम्मा गर्न सक्नुहुनेछ भनेर इन्डिभिजुअली पनि भनेको छु, संस्थागत रूपमा पनि तपाईँहरू गर्न सक्नुहुनेछ, त्यो तपाईँहरूको डिसिजनको कुरा हो। यहाँको समितिले हामी त्यहाँ डिपोजिट गरिदिने हो भनेदेखि तपाईँहरू गरिदिनुहोस्, त्यो एकाउन्ट त त्यहाँ एभाइलेबलै छ अनि तपाईँहरूकै उसमा रेकर्डेड हुनेछ त्यो। यसले केही सेन्स गर्छ? प्रपोजल पठाउनु पऱ्यो, प्रपोजल पहिले पठाउनु पऱ्यो। अब यसमा अलि अब मोटामोटी तपाईँहरूको चित्त बुझ्यो भनेदेखि अब अरूमा दुई चारवटा कुराहरू केही कुरा गरौँ कि तपाईँहरूको आशा होला, केही भनि के भइराखेको छ अब आइसिसीमा अथवा चाहिँ एनआरएनएमा भन्ने केही जिज्ञासाहरू छ भने म चाहिँ त्यसमा अगाडि सर्छु। हजुर, यसमा हामी जति पनि युएईमा भएको सङ्घ संस्था र व्यक्तिगत रूपमा पनि हामीले अनिश राईको लागि चाहिँ यो यो रकम सङ्कलन गरेको छ, तर यो गएर कुनै पनि व्यक्तिगत रूपमा कसैलाई पनि आक्षेप नगरोस् मेरो भनाइ यति मात्रै छ। कुनै ठाउँबाट कसैले कसैलाई चाहिँ व्यक्तिगत रूपमा आक्षेप नलागोस् र फलानाले त्यो कारण खायो भन्ने कुरो कसैले कसैलाई नबुझ्नु, यो एउटा सामूहिक रूपमा भनिएको नेपालीले नेपालीलाई गरेको कुरा हो, त्यसले गर्दाखेरि सम्पूर्ण नेपालीमा सम्पूर्ण नेपाली सम्पूर्ण राष्ट्रव्यापी नेपालीको कुरो उठाएर यो चाहिँ मेरो कुरो छ। भरे एनआरएनएमको मात्रै कुरो नहोस्, थोरै कुरा राख्ने जमर्को गरे। जस्तो कि अनिश राई खालिङ बचाउ अभियानमा युएईले एउटा युएईका एनआरएन लगायत विभिन्न सङ्घ संस्थाहरू व्यक्तिगत रूपमा संलग्न भएर एउटा आर्थिक रकम उठाएको छ, त्यो आर्थिक रकम एउटा अहिलेसम्मको अवस्थामा हेर्दाखेरि राम्रै रकम उठाएको छ भनौँ। तर हाम्रो सोच के हो, हामीले अहिले वास्तवमा गैर आवश्यक नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले एउटा खाता खोलिसकेको छ र उसको जमर्को पनि त्यो अनिश खालिङ राईलाई बचाउने अभियानमै लागेको छ, त्यो कुरामा बिमती होइन। हामीले के चाहिँ भन्न खोजेको हो भनेदेखि, हामीसँग उठेको रकम, हामीले अहिले नेपालमा पनि जुन समिति गठन भएको छ त्यो समितिले पनि एउटा रकम उठाइरहेको छ, त्यो समितिलाई पठाउँदाखेरि भोलि अर्का त्यस किसिमका समस्याहरू आउँदाखेरि त्यसलाई सम्बोधन गर्नको लागि फेरि रकम उठाउनु पर्ने अवस्था आउँछ, फेरि अलि बढी उठो भने फेरि त्यो पुरै अर्को परिवारलाई दिने एउटा नजिर बस्छ। त्यो नजिरभन्दा पनि उठेको रकम सम्बन्धित व्यक्तिलाई सहयोग गर्नको लागि सहयोगी होस् र बचेको रकम त्यस किसिमका समस्याहरू आउँदाखेरि ती समस्याहरूलाई पनि सम्बोधन गर्न सकियोस् भन्ने उद्देश्यले गैर आवश्यक नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले चाहिँ नेपालमा अनिश खालिङ राव बचाउ अभियानमा लागेको जुन समिति छ त्यो समितिसँग कोअर्डिनेट गरेर त्यो समितिसँग कोअर्डिनेट गर्ने क्रेडिट चाहिँ आइसिसीले लिनुपर्छ भन्ने हाम्रो अवधारणा हो, र त्यो दुइटै रकमलाई हामीसँग उठेको रकम पनि र उहाँहरूसँग उठेको रकम त्यो दुइटै रकमलाई एकै ठाउँ कलेक्सन गरिसकेपछि यदि अनिश राई लाई बस्ने रकम मात्र उठो भने त्यो समस्या समाधान भइगयो,
बच्यो भने त्यो बचेको रकमले अन्य अनिश राईहरूलाई बचाउनको लागि सहयोगी भूमिका निर्वाह गर्नको लागि आइसिसी जस्तो अन्तर्राष्ट्रिय समिति बनिसकेको समितिले त्यो क्रेडिट लिनुपर्छ भन्ने मेरो दावा हो। त्यो चाहिँ अब हामीले रोक्दा रोक्दै पनि अझै पनि आउँदैछ, किनभने उठाएर मान्छे रासल खेमामा बसिरहेको छ, उहाँले अर्को हप्ता ल्याउनुहुन्छ। त्यो बुझ्ने कुरो चाहिँ के भने रोकाएका हौँ तर उठेका पैसाहरू चाहिँ कतिपय मान्छेले फेरि यस्तो हुन्छ सर, स्यालेरी आएपछि दिन्छु भनेर लेखेर राखेकोले अझै अर्को हप्ता पछाडि पनि आउँछ। ठिकै छ, यो धेरै उठाएको चाहिँ होइन क्या साथी उमेशजी, सायद यस्तो होला मलाई होइन। सुन्नुहोस् न मुन्चाजी, मुन्चाजी मलाई के लाग्यो भन्दाखेरि हामीसँग अनिश राई बचाऊ जुन सचिवालय छ, सचिवालयमा यी विस्तृत कुराहरू छलफल र त्यसले आवश्यक जवाब दिँदा कुराहरू ती कुराहरू हुन्छन् ती विषय। मित्रहरू एकछिन है, यो कुराहरू हामी त्यो समितिमा छलफल गराउँला र एक किसिमको प्रेस रिलिज पनि निकालिसकेका छ स्टप, तर पैसा लेखिसकेको कुराहरू उठाउने प्रक्रिया र फर्म चाहिँ एटलिस्ट कलेक्सन गर्नुपर्ने प्रक्रियाको कुराहरू चाहिँ हुन्, होइन होइन मिसयुज हुनसक्छ, एटलिस्ट फर्म चाहिँ कलेक्सन चाहिँ गर्नु पऱ्यो, त्यो विषयको कुराहरू हो भन्ने मलाई लाग्छ। र अघि नै के त भन्दाखेरि अध्यक्षज्यूले पनि भनिसक्नुभयो, यसको सर्वे सर्वा यहाँ जुन पैसा उठाएको छ, जो काम गरेको छ, जुन यो सचिवालय युएमा छ, यो पैसा एनआरएनमा पठाउने कि नपठाउने, अथवा चाहिँ त्यो अर्को समितिको खातामा पठाउने कि होइन, अब हामीले के चाहन्छौँ हाम्रो सल्लाह सुझाव अनुसार एनआरएनले त्यही अनुसार चाहिँ गर्ने भयो। अब हामी के चाहन्छौँ अघि नै मैले भनिसकेँ, यदि यो पैसा त्यो समितिको खातामा पठायो भने भोलि हामीलाई त्यो बचेको पैसा यहाँ कुनै समस्या पर्दा आउँदैन, यदि किनभने त्यो पैसा फेरि भोलि अप्ठ्यारोमा ल्याउने हो भने एनआरएन खातामा हाल्यो भने त्यो आउनु सक्छ। अघि नै अध्यक्षज्यूले भनिसक्नुभयो कि त्यो कुराहरू चाहिँ यदि पैसा बच्यो भनेदेखि त्यो पैसा तपाईँहरूले भनेको ठाउँमा त्यसरी आउँछ भन्ने किसिमको कुरा गर्नुभयो। र अर्को कुरो त उमेशजीले के भन्नु, तपाईँले केही भन्नुभयो, फेसबुकदेखि लिएर यहाँ दुनियाँ मिडियामा त्यसको विरोध गर्ने एकदम सशक्त जतासुकै लेख्ने साथीलाई मैले पर्सनल्ली फोन गरेर 45 मिनट कुरा गरेर उहाँले लेखेका सबै पोस्टहरू डिलिट गर्ने बनाएको छु मैले, होइन व्यक्तिगत रूपमा पनि मैले त्यो गलत मनसा ती कुराहरू क्लियर गर्ने कोसिस गरेको छु। यही भएको हुनाले मैले सम्पूर्ण साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ, यो विषय चाहिँ अब हामीले निर्णय गर्ने कुराहरू भयो, त्यो अनुसार चाहिँ एनआरएनले चाहिँ रेस्पोन्स गर्ने कुरा, पैसा चाहिँ अब हामीले के गर्न चाहन्छौँ त होइन। र अर्को कुरा मैले सानो कुरा यहाँ टुङ्गो के भने, हुनसक्छ अनिसको नाम लिएर उठाएको पैसा भन्ने कुरा छ नि त, पैसा तपाईँ हामीले यहाँ जुन कमाएको छौँ नि, यो कसैलाई चाहिँ कम्तीमा ब्लड मनी दिनु भनेर पैसा तपाईँ यहाँ कमाउन आएको त होइन नि त, मेरो घर परिवार बस्दा भोलि अप्ठ्यारो पर्दा पैसा चाहिन्छ भने हो नि त, तर मानवीय हिसाबले हामीले त्यो पैसा त्यहाँ खर्च गऱ्यौँ नि त, तर आज मनिसलाई भने उठाएको पैसा उसको जीवन रक्षा भइसकेपछि त्यो बचेको पैसा फेरि अर्कोको जीवन रक्षालाई खर्च गर्न सकिन्छ नि त हामीले। त्यो हिसाबले यदि एक दुईजना साथीहरू अराजक हिसाबले अथवा चाहिँ त्यो कुनै होइन छुट्टै तरिकाले आउँछ भने त्यसैको पछाडि हामी लागिरहनु जरुरी छैन। हामी सबै कुराहरू समितिको अधिकांश 95% साथीहरू यो कुरामा सहमत भइसकेपछि हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। अलिकति मैले एकै मिनट सकिहालेँ ल, मैले यहाँनिर अलिकति कुरा बुझ्न नसकेको जस्तो लाग्यो मलाई, कि हामीले बुझेर पनि नबुझे जस्तो गरेको हो कि त्यो बुझिन, होइन यहाँ पैसा पठाउने समस्या कि पैसा ज्यादा भएको के गर्ने समस्या, यो पहिला क्लियर गरौँ। एकाउन्टमा पैसा पठाउनलाई यहाँ समस्या जस्तो लागेन मलाई, यो उहाँ मिस्टर प्रेसिडेन्टले पनि भनिसक्नु भएको छ त्यो कसरी त्यो सही ठाउँमा युज गर्ने भन्ने कुरो, तर हामी के मात्रै कुरा यहाँ गऱ्यौँ भनेदेखि अब धेर भएको पैसा
के गर्ने भन्ने मात्रै डिसिजन गर्नुपर्छ जस्तो लाग्यो है मलाई. हामी अरू कुरा नगरिकन प्लिज यस यस हो त्यतातिर चाहिँ जाउँ. हामी पैसा पठाउने कुरामा हामी नरोकौँ क्या. हामी पैसा आज एकाउन्ट छ कमन एकाउन्ट छ त्यो कमन एकाउन्टमा भोलि नै पैसा हालौँ त्यो पैसा जम्मा गरौँ र धेर भएको पैसा के गर्ने भन्ने कुरा चाहिँ हामी डिसिजन गरौँ. त्यता मात्रै चाहिँ जाउँ हामी. हामी यहाँ कता पैसा पठाउने कि नपठाउने भन्नेतिर कुरै नगरौँ. आदरणीय साथीहरू यो छलफलको क्रम चाहिँ मैले त्यति अगाडि बढाउन नसक्ने स्थितिमा पुगिसकेको छु. समयको पाबन्दीले गर्दा म यो कार्यक्रमलाई छोटाउनु पर्ने अवस्था रहेको छ. म कार्यक्रम छोटाउने क्रमसँगै यसको फर्दर डिस्कसन हामी सचिवालयमा पुनः चाहिँ उहाँले अर्को अन्तर्क्रिया कार्यक्रममा राख्नुहुनेछ. सर म त्योभन्दा पहिला म अलिकति बोलिहालौँ. यसको समाधानको विषय भनेको सर के हुनसक्छ भने जस्तो अध्यक्षजी स्वयं जाँदै हुनुहुन्छ उहाँले त्यो समितिसँग पनि भेट्नु पऱ्यो कि त्यो समितिको मान्छेलाई लिएर सरले चाहिँ नै होइन त्यो परराष्ट्रमा उहाँ म एक्लै तपाईँ जानुहोस् भनेर म भन्दिनँ. कृपया तपाईँले समितिका मान्छेलाई लिएर परराष्ट्र मन्त्रीसँग चाहिँ एकचोटि भेट्नुहोस् र उहाँहरूले के भन्नुहुन्छ भने तिमीहरूले चाहिँ नाम बेचेर पैसा कमाउने यहाँ एउटा के सङ्केत छ भने नि हामी केमा मेरो स्वार्थ भनेको यहाँ उठेको पैसा अरू यहाँकै मान्छेलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हो होइन. यहाँ परिरहेको छ र उहाँहरूले चाहिँ उहाँले के गर्नु राख्नु भएको छ नि पैसा उठाएर यिनीहरूलाई खाइदिन्छ भन्ने त्रासमा हुनुहुन्छ क्या. त्यसलाई हामीले एउटा चाहिँ मिलेर होइन उहाँ अब स्वयं अध्यक्षज्यू नै जाँदै गर्दाखेरि यो कामलाई चाहिँ एकदमै धेरै किनभने यो विवादले भोलि उहाँहरूकोसँग पनि अब नेपालमा हुनुहुन्छ मिडिया पनि छ उहाँहरूसँग पनि एनआरएनले चाहिँ एनआरएन जस्तो एउटा चाहिँ ठुलो एउटा चाहिँ विश्वव्यापी यु भइसकेको चाहिँ स्थापित संस्थालाई चाहिँ पैसा खाइदियो भनेर पत्रिकाले लेख्छन् होइन लेखि नै हाल्छन् यो कुरा यिनीहरूले चाहिँ कब्जा गर्यो भनेर लेख्छन् सरहरू. तपाईँ पछिको स्थितिलाई हेर्दै गर्नु होला किनभने यो मैले देखिसकेको छु तिमीहरूले त्यहाँ तलमाथि गऱ्यौ भने हामी पनि जाने छौँ एनआरएनको उमा भनेर भन्दै हुनुहुन्छ. मैले भनिरहेको छु होइन त्यस्तो एउटा अप्ठ्यारो सर सुन्नु सर उमेशजी मैले रोकेँ. आदरणीय साथीहरू हामीले कुन मुद्दामा छलफल गर्नुपर्ने थियो मुद्दा भन्दा पनि हामी बाहिर गइरहेका छौँ. म कार्यक्रमको अन्तिम चरणमा छु. मैले आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अलिकति समय दिनुपर्ने हो. एज अ कार्यक्रम सञ्चालकको रूपमा मैले त्यो गर्न सकिनँ त्यसप्रति म क्षमा माग्न चाहन्छु. र यतिखेर प्रमुख अतिथिज्यूलाई जुन मुद्दा मैले कार्यक्रमको सुरुवातमा उठाएको थिएँ त्यो मुद्दाभित्र रहेर उहाँको सारगर्भित मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु. सरलाई सुरु गर्नुभन्दा पहिला सानो यो एउटा सानो कुरा पनि एड्रेस गरिदिनु भयो भनेदेखि अहिले तपाईँले भन्दै जाँदाखेरि के भने मैले हामीले अहिले भन्सारको कुरा गरिरहेछौँ नि युएई नेपाललाई आज यो ठाउँसम्म पुर्याउने भनेको विशेष गरी यही 30-35 लाख मध्य गैर आवश्यक नेपालीहरूले तिनीहरूले पठाएको रेमिटेन्सले हो होइन. त्यसैले गर्दा अहिले के देखिएको छ भने एउटा मान्छेले 10,000 डिएसएलआर क्यामेरा बोकेर जान्छ नेपाल होइन उसलाई भन्सार लाग्दैन. उसले 10,000 दिरामको एउटा डिएसएलआर क्यामेरा मजाले लिएर जान्छ. 12,000 दिरामको चाहिँ एप्पल ल्यापटप उसले एउटा बोकेर जान्छ. उसले प्रोफेसनको लागि लिएर जान्छ के गर्छ उसको कुरा हो तर उसले लिएर जान्छ उसलाई भन्सार लाग्दैन. एउटा चाहिँ राम्रो म्युजिक सिस्टम जेबिएलको बसको म्युजिक सिस्टमहरू लिएर जान्छ उसलाई भन्सार लाग्दैन किनभने उसको एउटा. तर एउटा निरीह नेपालीले जसले चाहिँ महिनाको 800 रुपियाँ कमाएर त्यो गएको नेपालीले एउटा 1200 दिरामको एलसिडी र एलइडी टिभी लिएर जान्छ नि त्यस्ता मान्छेलाई भन्सार लाद्ने जुन एउटा प्रक्रिया भएको छ अहिले. अब अहिले आएर त्यो टिभी अर्को ठुलो टिभी पाउँदैन त्यही टिभी एउटा डेली युज जस्तो भएको छ. यो कुरालाई कसरी एउटा हरेक नेपालीले घरमा एउटा टिभी राख्न सकोस् यो कुरालाई अलिकति तपाईँहरूले चाहिँ सशक्त रूपमा उठाइदिनुहुन्छ कि गैरावश्य नेपाली सङ्घको तर्फबाट जबकि बरु 10,000 दिरामको ल्यापटपलाई चाहिँ भन्सार लगाइदिनुपर्छ किनभने त्यो भन्सार तिर्ने मान्छे भनेको चाहिँ एउटा पैसावाला मान्छे हुन्छ तर 1200 दिरामको एलसिडी किन्ने मान्छे भनेको चाहिँ एउटा गरिब मान्छे हुन्छ. त्यसैले त्यो मान्छेहरूलाई विचार गर्ने खालको एउटा अभियान र एउटा प्रेसर दिएर यो कुरालाई चाहिँ अगाडि बढायो. यो कुरा पहिला पनि उठेको हो तर के भनिएको थियो भने गैरावश्य नेपाली भनेको चाहिँ लिने होइन दिने भनिएको थियो तर देशलाई दिने नेपालीहरूको लागि हामीले अलिकति सोच्नुपर्छ कि जस्तो लागेको छ. मिस्टर प्रेसिडेन्ट यसलाई अलिकति ध्यान दिएर चाहिँ यसलाई प्लिज. सर्वप्रथम आज शुक्रबार
हुन त छुट्टीकै दिन होला आज होइन तैपनि धेरै पारिवारिक व्यस्तता कति साथीहरूको त कामै पनि होला यी हरेक परिस्थितिको बावजुद पनि आज यो मेरो यो भेटघाट कार्यक्रममा उत्सुकताका साथ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र यो चाहिँ दुबई तपाईँहरूलाई सायद थाहा नै होला यो यो मेरो यो एनआरएनएको इलेक्सन क्याम्पेनको प्रक्रियादेखि लिएर आजसम्ममा दोस्रो पटक हो मेरो र मलाई लाग्छ म प्रेसिडेन्ट भएपछि यस्तो किसिमको फर्मल प्रोग्राममा यो एनसिसीमा उपस्थित भएको यो पहिलो नै देश जस्तो लाग्छ त्यसैले पनि मलाई खुसी लागिरहेको छ र यो मिडल इस्टमा म पहिले मेरो पहिलेको आफ्नो जीवनमा भनौँ न पहिलेको जीवन भन्नाले जे मेरो एक्टिभिटिजहरू थियो प्रोफेसनल लाइफमा 2000 2006 5-6 वर्षमा 8 पटक आउने गर्थेँ एभ्री 6 हप्तामा यहाँ आइराखेका हुन्थेँ तर कुनै नेपाली साथीहरूलाई मैले त्यतिखेर भेट्ने अवसर पाइनँ तर यहाँहरू त 16-17 वर्ष देखि नै यहाँ बस्न थाल्नु भएको रहेछ तपाईँहरू त्यतिखेर हुनुहुन्न थियो अब अहिले चाहिँ आएर आफ्नो साथीभाइसँग भेटघाट गरेर विभिन्न कुराहरू म इन्भल्भ हुन पाउँदाखेरि मलाई चाहिँ एक किसिमको नयाँ लाइफ सुरु भएको जस्तो लागेको छ र कति गुनासोहरू सुनियो एनआरएनएले माथिको लेभलको पर्टिकुलरली आइसिसी लेभलको लिडरहरूले चाहिँ मिडल इस्टमा अलिकति ध्यान दिएको छैन भन्ने गुनासो सुनिराखेकै हो र तपाईँहरूले अनुमान पनि गर्नुभयो होला अझ फेरि अस्ट्रेलियामा बसिराखेको व्यक्तिले फेरि पनि अब मिडल इस्टमा त केही इन्ट्रेस्ट होला र भन्ने तपाईँहरूलाई सायद त्यस्तो भान परेको थियो होला पहिले तर मलाई चाहिँ यो वैदेशिक रोजगारी भन्ने विषयमा चाहिँ म आफैले सिक्नु पर्यो 6-7 महिनादेखि र एउटा इङ्ग्लिसमा भन्नुपर्दाखेरि यो स्टिप लर्निङ कर्भ भइरहेको छ म यति कन्फिडेन्ट छु अहिले कि मैले धेरै सिकिसकेको छु र नेपाल जाँदाखेरि जहिले पनि म माथिल्लो तहमा पोलिसी मेकिङ लेभलदेखि लिएर इन्टरनेसनल एजेन्सीहरू जुन वैदेशिक रोजगारीको र रेमिटेन्सको एरियामा काम गरिराखेको युएन वुमन भनौँ अथवा आइएलओ भनौँ युएनडिपीको इकाइहरू अरू पनि प्रशस्तै एनजिओ आइएनजिओहरू रहेछ म त छक्कै परेँ एउटा इन्टरनेसनल एजेन्सीलाई त 7 वर्षको लागि $35 मिलियन बजेट दिएको रहेछ हेर्नुहोस् के को लागि भन्दाखेरि वैदेशिक रोजगारमा आइसकेर त्यसपछि फर्केर जाने रिटेनीहरूको लागि प्रोग्राम चलाउनको लागि हेर्नुहोस् 16 जिल्लामा तराईको जिल्लाहरूमा उनीहरूले चाहिँ 16 जिल्लालाई छान्या छ भनेपछि पैसाको समस्या होइन रहेछ यो समस्या के को रहेछ भने हामीले बुझ्नुपर्ने र कसरी उनीहरूलाई कन्भिन गर्ने हामी आफू एनआरएनए पनि वर्दी छौँ हाम्रो एनसिसीहरू छन् समस्या हुने अन द ग्राउन्ड त हाम्रो मान्छेहरू छ नि तपाईँहरू हुनुहुन्छ नि यहाँ तर चाहिँ रिकग्निसन छैन हाम्रो उनीहरूले अहिलेसम्म सुनेको थिएन हामीलाई थाहै पनि थिएन त्यस्तो इकाइहरू काम गरिरहेको छ भन्ने कुरा तर म चाहिँ त्यो एक्सप्लोर गर्ने प्रोसेसमा छु मैले सुरुको दिनदेखि नै के गरेको छु भने एम्बेसडरहरूलाई भेट्ने जस्तो योभन्दा 2-3 हप्ता अगाडि मैले साउदी एम्बेसडरलाई भेटेँ किनभने एनआरएनएको 5 उद्देश्यमध्ये एउटा उद्देश्य चाहिँ हाम्रो कम्युनिटी हाम्रो मेम्बरहरूको इन्ट्रेस्ट प्रोटेक्ट गर्ने हो त्यो इन्ट्रेस्ट प्रोटेक्ट गर्ने भन्दाखेरि यो अहिलेको अनिसको केसदेखि लिएर एभ्रिथिङ पर्छ हेर्नुहोस् त्योदेखि लिएर
तपाईं रिटर्निहरू फर्केर जाँदाखेरि उनीहरूलाई सकेसम्म उद्यमशीलता गरेर को विकास गरेर त्यहीँ बसोस् भन्ने चाहिँ एउटा देशको चाहना हुनुपर्छ, हामी जस्तो एउटा लिडरहरूको चाहना हुनुपर्छ। मलाई के दुःख लाग्छ भने म त दुई तिन हप्तामा जहिले पनि एयरपोर्टमा एयरपोर्टबाट आवत जावत गरिराखेका हुन्छु, त्यो भाइ बहिनीहरू लाइन लगाइराखेका हुन्छ एयरपोर्टमा, उनीहरू त वास्तवमा स्कुलमा पढिराख्नुपर्ने त्यस्तो उमेरको देखिराखेको हुन्छ। हेर्नुहोस्, स्किल हुँदैन उनीहरूसँग, किनभने स्कुल एजुकेसन पनि गरिसकेका हुँदैन। भनेपछि हाम्रो चाहिँ रियली रियली प्रब्लम छ, समस्या छ, तर त्यो कसले रोक्न सक्छ र? अहिले हामीले अलिकति मात्रै त्यो घटाउन सक्यो भने त्यो चाहिँ ठुलो देन हुनेछ भन्ने मलाई लाग्छ। त्यो गर्नलाई के गर्नु पर्यो भन्दाखेरि एउटा लगानी चाहियो देशमा, देशमा आर्थिक विकास हुनु पर्यो, अनि आर्थिक विकास लगानी नभई हुँदैन, लगानी भएपछि अपर्च्युनिटी क्रिएट हुन्छ, इम्प्लोइमेन्ट हुन्छ, जब रोजगारी पाउँछ देशमा अनि त्यो घट्दै जान्छ, भनेपछि हाम्रो फन्डामेन्टल समस्या चाहिँ हाम्रो चाहिँ लगानीको कुरा छ। म त्यही भन्दै आएको छु कि लगानी मैत्री वातावरण चाहिँ छैन नेपालमा भनेर मैले त्यो ब्लन्टली सिधै भन्ने गरेका छु। अब यी ठुल्ठुलो कुराहरूदेखि लिएर अब यी सानो अपरेसनल कुरासम्म चाहिँ म इन्भल्भ छु, र मैले भन्न खोजेको कुरा चाहिँ कति त समस्या चाहिँ समाधान पनि गर्दै जानु पर्यो, बुझ्नु पर्यो, बुझ्ने भनेको यस्तै ठाउँमा आएर बुझ्ने हो, यहाँ आउनु पर्यो, बाहिर जानु पर्यो, साउदी जानु पर्यो, अथवा कुनै पनि देशमा म आफू गएन भनेदेखि त्यो सुनेको भरमा पढेको भरमा केही कुरा बुझ्नु र आफै गएर बुझ्नु तपाईँहरूको यो रियल ठाउँमा चाहिँ बाटै समस्या बुझ्नु चाहिँ फरक हुन्छ। त्यसैले म अहिले भन्नुपर्दाखेरि हरेक क्षेत्रमा तलदेखि माथि एभ्री लेभलमा लागिराखेका छु, अनि एउटा यो संस्थाले अब नेक्स्ट दुई वर्ष मात्रै गर्ने काम होइन कि अब अर्को दस वर्ष यसले के गर्नुपर्छ भन्ने यो किसिमको रोड म्याप मैले तयार बनाइसकेको छु। अब त्यसमा मैले अघि नै भने पाँचवटा हाम्रो उद्देश्य म त्यो चेन्ज गर्न सक्दिनँ, किनभने त्यो विधानमै भएको कुरा हो, हाम्रो विधानमै भएको कुरा। भोलि हाम्रो महाधिवेशनले विधानै चेन्ज गर्यो भने त्यो अर्कै कुरा भयो, होइन? हामी फोकस गरौँ तिनवटा गोलमा मात्रै, हाम्रो उद्देश्यमा मात्रै हामी सीमित रहौँ भनेर चेन्ज गर्यो भने त्यो अर्कै कुरा। तर अहिलेको विधानको हिसाबले त्यो वैधानिकता मलाई दिएको छैन, त्योभित्र बसेर त्यो पाँचवटा हाम्रो जुन उद्देश्य छ एनआरएनएको विधानअनुसार त्योभित्र रहेर मैले चाहिँ अब दुई वर्ष, अबको पाँच वर्ष र अबको दस वर्षमा हामीले कसरी के गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा एक्सन प्लान तयार बनाएको छु, र त्यो एक्सन प्लानको अबको दुई वर्षमा मेरो कार्यकालमा चाहिँ एउटा गुणात्मक रूपले अथवा चाहिँ एउटा क्वान्टिटेटिभ हिसाबले कति कुरा चाहिँ तपाईँ मेजर गर्न सक्नुहुन्छ, क्वान्टिटी जस्तो मानेर तौलन सक्नुहुन्छ, कति कुरा गरेको काम चाहिँ गुणात्मक हुन्छ त्यसलाई मेजर गर्न चाहिँ गाह्रो हुन्छ, त्यो दुवै किसिमको आउटकम चाहिँ तपाईँ ल्याउन सक्नुहुन्छ नि सक्न त। अनि त्यही कारणले मैले चाहिँ के राखेको छु भने एउटा टेम्प्लेट बनाएको छु, त्यो अब चाहिँ हाम्रो वेबसाइटमा आउनेछ, र त्यो एउटा रिभ्यू गरेर जुन रोड म्याप तयार बनाएको छु त्यो चाहिँ हाम्रो आइसिसीबाट पास भएर अब चाहिँ त्यो एक्सन प्लानमा आउँदैछ। त्यो काम गर्नलाई प्रत्येक त्यो हाम्रो उद्देश्यलाई केही उपलब्धि गर्नको लागि हामीले चाहिँ 12-13 कमिटी बनाएका छौँ, त्यो चाहिँ पर्मानेन्ट कमिटी हो, मतलब यो हाम्रो कार्यकाललाई मात्रै होइन कि त्यो सधैँको लागि ती कमिटीहरू हुनेछन्, र दुई चारवटा टास्क फोर्सहरू पनि छन्। पहिलेको हिसाबमा के रहेछ भनेदेखि सबै टास्क फोर्स रहेछ, विधानमा भएको दुई तिनवटा कमिटी बाहेक अरू चाहिँ सबै टास्क फोर्सको रूपमा काम गरिरहेको थियो अहिलेसम्मको दस वर्षसम्म। तर मैले के विचार गरेँ भने अब सधैँभरि अब एभ्री दुई वर्षमा गरिराखेका छौँ हामीले त्यही टास्क फोर्स, भनेपछि टास्क फोर्स भनेर त एकपटकलाई हुन्छ,
किन समिति हुन सक्दैन भन्ने हिसाबले हामीले बाहिरको मान्छे र हाम्रो एनआरएनको अग्रजहरू सबै राखेर एउटा समिति बनाएर हामीले रिभ्यू गऱ्यौँ र त्यो डकुमेन्ट जुन मैले अहिले रोड म्याप भने स्ट्राटेजिक रोड म्याप भनौँ अब त्यो चाहिँ तयार भएको छ। अहिलेसम्मको मैले गरेको एउटा नोटेबल काम भनेको त्यो हो, त्यो एउटा सिस्टम र संस्थागत बनाउने प्रक्रियामा र छैटौँ विश्व सम्मेलनले पनि दर्ता भइसकेको अवस्थामा संस्था दर्ता भइसकेको अवस्थामा अब चाहिँ यसलाई बढी संस्थागत गर्ने भन्ने त्यो म्यान्डेट पनि हाम्रो घोषणा पत्रमा भएको हुनाले मैले त्यो काम गरेँ। त्यो चाहिँ अघि मैले भने जस्तो क्वान्टिटेटिभ होइन कि क्वालिटेटिभतिर पर्छ जस्तो लाग्छ। यहाँहरूले पनि पढ्नु होला त्यो वेब भोलि पर्सि वेबसाइटमा हामी डकुमेन्ट राखिदिनेछौँ। त्योभन्दा बाहेक जुन चाहिँ मैले यो इलेक्सनको प्रक्रियामा हिँड्दाखेरि नि भन्दै आएको थिएँ र जब त्यो हामीले हामी इलेक्टेड भएर आउने बित्तिकै मैले के भने एनआरएनएको भवन बनाउनु पर्छ भनेर मैले अगाडि सरिराखेको छु किनभने त्यसको मैले साह्रै नै आवश्यकता देखेँ। तपाईँहरू सायद कन्भिन्स हुनुहुन्छ होला किन चाहिएको छ आफ्नो भवन भन्ने कुरामा। अहिलेसम्म 10 वर्षसम्म एफएनसिसिआईको छत्रछायामा हाम्रो अफिस छ त्यहाँ अर्काको दया धर्ममा। मैले पहिलो दिनै एफएनसिसिआईसँग इन्टरेक्ट गर्दाखेरि के भने तपाईँहरूले हामीलाई एउटा बच्चा जस्तो गरी हुर्काउनु भयो, अब चाहिँ हामी हुर्किसके जस्तो लाग्छ र जसरी बच्चाले आफ्नो घर आफै घरबाट घर छोडेर जान्छ त्यस्तै अब तपाईँहरूबाट पनि हामी सायद हामीलाई त्यो अनुमति दिनुहोस्। धेरै धन्यवाद छ अहिलेसम्म तपाईँहरूले हामीलाई एकोमोडेट गर्नुभएकोमा, तर चाहिँ हामी चाहिँ यो प्रक्रियामा अगाडि सर्दैछौँ भनेर मैले भने र म अगाडि सरिरहेको छु। त्यो कमिटीमा म आफै चेयर छु, बिल्डिङ बनाउने फन्ड रेजिङ कमिटीमा। एस्टिमेट चाहिँ अहिले 10 करोडको राखेको छ, सायद नपुग्न पनि सक्छ किनभने काठमाडौँमा जमिन चाहिँ अलि महँगै रहेछ। तर यो पनि के हुन्छ भनेदेखि संस्थालाई एउटा सस्टेनेबल दीर्घकालीन सधैँसम्म रहने एउटा फाइनेन्सियली बलियो बनाउने एउटा ऊ पनि हो, किनभने प्रपर्टीको प्राइस त काठमाडौँमा बढिरहेकै हुन्छ जहिले पनि। त्यो संस्थाको प्रपर्टी भएपछि आज 10 करोड लाग्यो भने 5 वर्षपछि त्यसको मूल्य 20-30 करोड पुग्छ अनि संस्था हामी स्वाभाविकैले धनीमा गनिन्छ हुन्छ नै। अब किन चाहियो भन्ने कुरामा चाहिँ अहिले चाहिँ काठमाडौँमा विभिन्न देशबाट 10-100 जना मान्छे एभ्री डे आइराख्ने रहेछ काठमाडौँमा, अनि जहिले पनि भन्छ अफिस जान्छु म आज भन्छ उनीहरू साथीहरू, अनि त्यहाँ जान्छ न प्रोपर फेसिलिटी छैन, अब स्पेस कन्जस्टेड छ। त्यो देख्दाखेरि मलाई कस्तो लाग्छ भने एउटा आफ्नो बिल्डिङ आफ्नो ब्रान्ड भयो आफ्नो नाउँ भयो भने र एउटा लाइब्रेरी हुन्छ त्यहाँ एउटा कफी सप होला रे, अब एकजना युएईबाट मान्छे आइरहेको छ अर्को साथी आउला कुनै जर्मनीबाट आउला चिन्जान होला, नेटवर्क डेभलप हुन्छ। नेटवर्क हुने बित्तिकै त्यहीँबाट के हुन्छ के हुन्छ तपाईँको जोइन्ट भेन्चर बिजनेस डेभलप होला रे, विचारको आदान प्रदान होला। अब त्यहाँ एउटा त्यो ठाउँमा जाने बित्तिकै एउटा वाइफाईको फेसिलिटी भनौँ न, तपाईँ आफ्नो डिभाइस लिएर जानुहुन्छ त्यहाँ कनेक्सन गर्नुहुन्छ, भनेपछि यी कुराहरू मैले भिजुअलाइज गरिराखेको छु। त्यो एउटा इमेजिनेसन यस्तो होला भन्ने त्यो एउटा ड्रिम जस्तो भएको छ मलाई जहाँसम्म लाग्छ, त्यो एउटा मेरो कमिटमेन्ट हो म गरेरै छाड्छु भनेर अगाडि सरिराखेको छु। अर्को कुरा यो राहत फन्डको कुरा मैले गरेँ, त्यो पहिल्यै पनि गरिरहेको थिएँ, म आफैले पनि सुरुकै दिनमा पहिलो 1 करोड रुपियाँ कमिट गरिसकेँ मैले र त्यसै गरी भवनलाई पनि कमिट गरेँ। भवनमा त भवनको लागि चाहिँ आइसिसीको पहिलो मिटिङमा मैले 1 करोड कमिट गरेँ, अरू साथीहरूलेबाट पनि 1 करोड जम्मा भयो मिटिङकै दिन, अनि मैले त्यहाँ स्टप गरेँ। त्यसपछि आयो राहत फन्डको कुरा आयो त्यो एजेन्डामा, मैले त्यो राति राहत फन्डको लागि आज तपाईँहरू पैसा ननिकाल्नुहोस् भनेर मैले भनेँ, किनभने एकै रातमा यसको लागि पनि पैसा उसको लागि पनि पैसा भनेर
त्यसरी चाहिँ मैले प्रेसर दिने औचित्य मलाई लागेन हेर्नुहोस्। त्यसैले राहत फन्ड चाहिँ त्यही मेरो 1 करोडमै थन्किएर बसेको छ। म अनेस्ट हुनुपर्छ तपाईँहरूसँग। तर बिल यो दुइटै उसमा प्रोग्राममा चाहिँ पैसै चाहिने भएको हुनाले मलाई के लागेको छ भने अलिक सिक्वेन्स मिलाउनु पर्यो जस्तो लागेको छ। पहिलो चाहिँ बिल्डिङ अगाडि लैजाउँ नेक्स्ट 6 महिना, त्यसपछि चाहिँ फेरि राहत कोषमा चाहिँ अगाडि लाग्छु, म आफै लाग्छु भनेर चाहिँ मैले त्यो सोचेको छु। मैले मनमा सोचेको कुरा तपाईँहरूलाई भनेको खास डकुमेन्टेसन र टर्म्स अफ रेफरेन्स डिटेल्सहरू सबै हुँदैछ, अनि त्यसमा टिम पनि भरिँदैछ। त्यसैले तपाईँहरूलाई पनि कुन चाहिँ अथवा दुइटैमा यो फन्डमा चाहिँ बस्न इच्छुक साथीहरूले आफ्नो उ गर्नुहोला। हामी चाहिँ त्यो टिम बनाउने प्रक्रियामा छौँ। म किन इम्पोर्टेन्ट दिन्छु यो बिल्डिङको लागि भनेदेखि, अब एउटा बिल्डिङ चाहिँ भोलि 2-4 जना साथीले बनाइदिन सक्ला अरे, 2 जना मिलेर, 5 जना मिलेर, 10 जना मिलेर, अथवा कति साथीले एक्लैले पनि बनाइदिन सक्नुहुन्छ। तर त्यसको मतलब यो होइन कि त्यसमा त तपाईँहरू ओनरसिप हुँदैन नि। कसैले बनाइदियो भने तपाईँहरूलाई के को माया, त्यसमा माया हुन्छ र हुँदैन नि। त्यो धनीको बच्चाहरू स्पोइल भयो भने जस्तै हुन्छ जस्तो लाग्छ मलाई। ओनरसिप हुनु पऱ्यो। तपाईँको एक धिरम किन नहोस् न, तपाईँको नाउँ त्यहाँ होस् क्या। मैले भन्न खोजेको चाहिँ एउटा बिल्डिङमा तपाईँको रिकग्निसन होस्, मेरो पनि छ त्यसमा भन्ने त्यो एउटा होस् भन्ने त्यो अवधारणाले म चाहिँ के हो भने यहाँ पनि म आउँछु त्यो फन्ड रेजिङको लागि भनेर म यहाँहरूलाई त्यो भन्न चाहन्छु। आज तपाईँहरूमा पनि त त्यो इच्छा रहेछ, तपाईँहरूको पनि क्यापासिटी रहेछ नि यत्रो। अब अनिसको लागि यत्रो तपाईँहरूले गर्नुभएको छ, हुन त त्यसमा बढी भावना ले ऊ भयो होला अलिकति, त्यो त नेचुरली हुन्छ। ऊ चाहिँ जेलमा परिरहेको छ, उसको उसको चाहिँ लाइफ चाहिँ एउटा चाहिँ एउटा डेथको उसमा चाहिँ लाइनमा छ भनेपछि त्यो डिफ्रेन्ट सिचुएसन हो। त्यो एउटा बिल्डिङ भनेको त एक किसिमले भए पनि हुने नभए पनि हुने जस्तो पनि होला, कसैको तर्क त्यो हुनसक्छ, तर त मलाई त त्यो पनि अप्सोल्युटली चाहिन्छ जस्तो मलाई लाग्छ। त्यसैले सबैको सहभागिता त्यसमा हुनै पर्छ। यी प्रोग्रामहरू लिएर म साँच्चै नै फेरि पनि आउने नै छु तपाईँहरू कहाँ। अनि वैदेशिक रोजगारको बारेमा चाहिँ मैले के गरिराखेको छु भने यो विदेशी एजेन्सीहरू अघि मैले भने जस्तो सँग मिलेर एनआरएनए कसरी मिलेर र गभर्मेन्टसँग मिलेर हाइएस्ट लेभलमा, अघि पनि तपाईँहरूले तपाईँको विज्ञापन पत्रमा पनि छ, उहाँ कुन साथीहरूले पनि अघि भाइले पनि मेन्सन गरिसक्नु भएको छ कि पोलिसी लेभलमा हामीले भनेको कुरा सुन्नु पऱ्यो गभर्मेन्टले, हामी पनि त्यसमा स्टेक होल्डर हुन सक्नु पऱ्यो भनेर मैले भन्दै आएछु। मेरो स्ट्यान्ड त्यही नै हुनेछ र त्यो म सकेसम्म जस्तो वैदेशिक रोजगार बोर्डमा हाम्रो रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने कुरा मैले नोट गरेको छु। यी कुराहरू आज सिकेँ तपाईँहरूबाट। मैले जे सोचिरहेको थिएँ त्यसमा अपुरो थियो, तपाईँहरूले भन्नुभयो, अझ पनि भन्नुहोस्, केही पनि ढिलो भएको छैन। तपाईँहरू लेखेर दिनुहोस् थ्रु आरसीको मार्फतबाट, तपाईँहरू प्रपोजल पठाउनुहोस्, यो काम गर्नुहोस् तपाईँहरू भनेर भन्नुहोस्। मेरो चाहिँ यो नेपालको 30% जिडिपी धान्ने इन्डस्ट्री भनौँ, अब सभ्य मान्छेले भन्दा इन्डस्ट्री पनि भन्छ यसलाई, होइन, कहिले कहिले अत्याचार भए जस्तो लाग्छ इन्डस्ट्री भन्दाखेरि, यसरी दुःख गरेर काम गरिरहेको छ, ज्यान दिइरहेको छ, फेरि तपाईँ चाहिँ गभर्मेन्टले भन्दाखेरि, कहीँ अरू मान्छेले भन्दाखेरि इन्डस्ट्री पनि भन्छ, होइन, अब त्यस्तो छ। तर चाहिँ के हो भने देश यसैले धान्या छ भनेपछि म चाहिँ लगातार यो एरियामा म आफू पनि सिक्न चाहन्छु। म यसमा मास्टर भइसकेको छैन, तर मेरो इन्टेन्सन र चाहना छ केही गर्छु भन्ने। म सायद गरेरै छाड्छु होला, केही भिन्नता देखाएर छाड्न सक्छु, केही डिफ्रेन्स। तर यो लङ टर्म प्रब्लम हो, तपाईँहरूको जे जति प्रब्लम छ यो लङ टर्म हो, यो चाहिँ सर्ट टर्म होइन। तर चाहिँ मलाई जहाँसम्म लाग्छ यङ साथीहरूको कुरामा चाहिँ अलिकति, अथवा चाहिँ अर्को के भन्ने गरेको छु भने स्किल गराएर अपस्किल गराएर पठाउने, त्यो पनि उद्यमशीलतामा पर्न सक्छ। कुनै प्रोग्राम हुनसक्छ, जस्तो भनौँ न अब यो कल्याणकारी कोष भन्यो हामीले, त्यो कोषलाई खर्चै गर्ने हिसाबले मात्रै गर्नुपर्छ भन्ने पनि छैन। ओभरअल त्यसले कल्याण गरोस् न,
कसरी गर्न सक्छ त भने त्यसले उद्यमशीलता अथवा रिटर्निहरूमा पनि युज गर्न सकिन्छ त्यो पैसा, अथवा चाहिँ महिला वर्ग जसलाई चाहिँ एकदमै उस परेछ, जस्तो मैले के सुनेको छु भने 30% 40% इन्ट्रेस्टमा पैसा लिएर विदेशमा आउँछ अरे, हेर्नुहोस् युएन वुमनले भनेको त्यो जुन लागिरहेको छ नि एजेन्सीहरू, उनीहरूको चाहिँ मेन फोकस चाहिँ महिलाहरूकोमा छ, अब सबभन्दा चाहिँ अलिकति पीडा परेको चाहिँ महिलाहरूलाई नै रहेछ, वैदेशिक रोजगारमा गएको महिलाहरू। अब हरेक एरियामा हामीले के चाहिँ सबभन्दा सस्टेनेबल धेरै लास्ट हुन सक्ने र धेरै इम्प्याक्ट दिन सक्ने हुन्छ त्यो एरियामा नै हामी बढी फोकस गर्नेछौँ। त्यो अर्को कुरा मैले के पनि हेरिरहेको छु भने कहीँ कहीँबाट गभर्मेन्टको मान्छेहरूले हामी पनि म्याचिङ गर्छौँ, तिमीहरूले फन्ड यति बनाऊ हामी पनि म्याचिङ गर्छौँ त्यो उनीहरूको फन्डबाट के भनेर, त्यो फन्ड पनि युज गर्ने विभिन्न एरिया रहेछ, त्यो जुन दुई अरब पैसा छ नि जुन गभर्मेन्टको तपाईँहरूकै पैसाहरू भनौँ न जुन वैदेशिक रोजगारमा आएको साथीहरूको, अनि त्यसलाई पनि युज गराएर हिँड्छ कि वास्तवमा त्यो त्यति धेरै एक्टमै रहेछ, त्यो कानुनमै रहेछ युज गर्न पाउने भने, जस्तो ओरिएन्टेसन दिने भन्ने रहेछ पहिले प्री डिपार्चरभन्दा अगाडि चाहिँ ओरिएन्टेसन दिने प्रोग्राममा, अथवा चाहिँ रिटर्निहरूमा युज गर्न गर्ने हरेक ऊ रहे। त्यसैले अघि मैले भने पैसाको समस्या होइन कि यो चाहिँ त्यो आइडेन्टिफाई गरेर एउटा गभर्मेन्टलाई कन्भिन्स गराएर प्रोजेक्ट रन गर्ने कुरामा चाहिँ प्रब्लम चाहिँ त्यसमा रहेछ। त्यसैले जस्तो तपाईँहरूले नाउँ सुन्नुभएको छ भने गणेश गुरुङ, डाक्टर गणेश गुरुङ भन्ने हुनुहुन्छ, उहाँ चाहिँ धेरै यो वैदेशिक रोजगारीमा नै उहाँको स्पेसियालिटी नै त्यसैमा हो, उहाँ भयो। अनि कुलचन्द्र गौतम भन्ने पहिलेको युएनको एसिस्टेन्ट सेक्रेटरी जेनरल हुनुहुन्छ, उहाँ पनि एकदम किन हुनुहुन्छ वैदेशिक रोजगारीमा चाहिँ केही गरौँ भन्ने कुरा। यी यस्ता व्यक्तित्वहरू यस्ता व्यक्तिहरूसँग म चाहिँ भित्रभित्र काम गरिराखेको छु केही गरौँ भनेर। अहिले मैले धेरै एउटा एरियामा धेरै बोले जस्तो लाग्छ, रिपिट पनि गरे जस्तो लाग्छ, कहाँ कहाँ भएँ यत्र उता अलि थाकेको पनि छु। अर्को कुरा चाहिँ अर्को काम मोटामोटी यिनै हुन्। अब म चाहिँ मेरो यो भ्रमण अथवा यो दुबईको भिजिट यो लास्ट हुने छैन, मेरो कार्यकालमा म फेरि आउनेछु। अब बहराइनमा हाम्रो रिजनल मिटिङ छ मेमा, यसमा चाहिँ त्यो दुई दिनको मिटिङमा जल्दो बल्दो पर्टिकुलरली यो वैदेशिक रोजगारी सम्बन्धी नै हाम्रो यहीँ मिडल इस्टको समस्या र अपर्च्युनिटीहरूको पनि कुरा गरौँ होला, हामी सधैँ समस्याकै मात्र कुरा नगरौँ। अब यहाँ पनि त धेरै प्रोफेसनलहरू हुनुहुन्छ तपाईँहरू, म देखिरहेको छु कति त व्यवसायमा लाग्नु भएको छ, नेचुरली हुने कुरा हो। 15-20 वर्ष भएपछि हामी पनि अस्ट्रेलियामा सुरुमा जाँदाखेरि कसैकोमा काम गर्न दुःखै गरेको हो, अब बिस्तारै आफै व्यवसायी भइयो। तपाईँहरू डेफिनेटली नेक्स्ट 10-15 वर्षमा यहाँ म जस्ता व्यक्ति निस्कँदैनन् भन्न म सक्दिनँ, त्यो चाहिँ म एउटा आशा तपाईँहरूलाई दिन चाहन्छु। म आफ्नै एउटा एक्सपिरियन्सबाट त्यो एउटा प्रक्रिया नै हो, यो एउटा हाम्रो मानव एउटा इभोल्युसनको अथवा हरेक कुरामा। अब यहाँ हुनुहुन्छ कति इन्जिनियर हुनुहुन्छ, उहाँ एरोनोटिकल इन्जिनियर इमिरेट्समा काम गर्नुभएको छ 17-18 वर्षसम्म, अब तपाईँहरू हुनुहोला कति प्रोफेसनलहरू, भनेपछि यो ब्राइट साइड मैले देखिरहेको छु, किनभने यो यहाँ सिस्टम यहाँको कन्ट्रीको ग्रोथमा साथै तपाईँहरू पनि ग्रो हुनुहुन्छ म त्यसैमा बिलिभ गर्छु। हामीले अस्ट्रेलियामा पनि अस्ट्रेलिया कन्ट्री नै खत्तम भएको भए लास्ट 20 वर्ष त्यहाँको इकोनोमिक ग्रोथ लगातार नभएको भए हामी कहाँ ग्रो हुन सक्थ्यौँ र, भनेपछि डेभलप कन्ट्रीमा अस्ट्रेलिया चाहिँ एउटै कन्ट्री होला जुन चाहिँ लास्ट 22 वर्षसम्म आर्थिक वृद्धि चाहिँ सधैँ भइ नै राख्यो। जस्तो डेभलप कन्ट्रीहरू त कहिले त नेगेटिभ पनि हुन्छ नि, रिसेसन भन्छ नि जुन नेगेटिभ ग्रोथ, त्यो कहिल्यै भएन। हामी चाहिँ भाग्यमानी भयौँ त्यस्तो देशमा पऱ्यौँ, त्यही साथसाथ हामी ग्रो भयौँ। कन्ट्री 4%ले ग्रो भयो भने हामी 10%ले ग्रो भयो होला, किन नेपालीहरू जहाँ पनि दुःख धेरै गर्न सक्छन्, त्यो हुँदाखेरि हामीले त्यो अपर्च्युनिटी पायौँ। तपाईँहरूले पनि
अपर्च्युनिटी पाइराख्नु भएकै होला। तर परिस्थिति यहाँको अफकोर्स अस्ट्रेलियासँग कम्पेयर गर्न मिल्दैन, यहाँ जटिल छ। तर पनि अझ जटिल ठाउँमा चाहिँ कति मान्छे त अझ राम्रो भएर पनि जान्छ, किनभने जसरी त्यो ज्यूजहरू हुन्छ नि, कति दुःख दियो उनीहरूलाई होइन, शताब्दी अगाडि अथवा चाहिँ 50-60 वर्ष अगाडि मान्छेलाई चाहिँ जति दुःखमा पर्यो अझ चाहिँ झन् राम्रो भएर जाने रहेछ। हेर्नुहोस्, यसको मतलब दुःखैमा चाहिँ होमिदिने त होइन होइन, तर पनि सिचुएसनले अब कोही कुनै ठाउँमा ल्यान्ड हुनुहुन्छ भनेपछि त्यसलाई तपाईँले फेस गर्नु पर्यो। अब यो यही ठाउँमा आएँ, अब म यहीँ चाहिँ केही राम्रो गर्छु भनेर शिर ठाडो गरेर जहिले जे काम गर्दाखेरि नि तपाईँहरूले चाहिँ आफूले धिक्कार नमानिकन खुसी साथ काम गर्नुपर्छ, र जेमा पनि तपाईँले चाहिँ राम्रो गर्न सक्नुभयो भने अपर्च्युनिटी जहाँ पनि हुन्छ। आजभन्दा 20 वर्ष अगाडि म यस्तै होटेलमा काम गर्थेँ, हेर्नुहोस् म आफू, तर एउटा कुरा के भन्न चाहन्छु भने मलाई साह्रै घमण्ड ठान्थेँ र एकदम खुसी पनि थिएँ जे काम गर्दाखेरि पनि। त्यसैले तपाईँहरूले चाहिँ आफूलाई घमण्ड ठान्नुहोस्, जे गर्दाखेरि पनि नेपालीहरू इमान्दारिताको लागि चिनिया छ, तपाईँहरू त्यो चाहिँ राख्नुहोस्। जहिले पनि जे गर्दाखेरि इमान्दारिता भन्ने कुरा ठुलो कुरा हो। र अरू त के भनौँ, यति भन्दै तपाईँहरूको केही जिज्ञासा क्वेसन अवश्य होला, म चाहिँ त्यसको जवाब दिन एकदम खुसी छु। धन्यवाद यो सारगर्भित मन्तव्यको लागि। अध्यक्षजीप्रति आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रमसँगै यतिखेर म यहाँनिर निम्ताउन चाहन्छु आजको यो कार्यक्रमलाई ओभरअल मोनिटर गरिराख्नुभएका र उहाँलाई मैले पहिला पनि भनेको थिएँ हामीले यो कार्यक्रमको बारेमा टिप्पण गरिदिनु हुनका लागि निमेश गिरीज्यू, त्यसै गरी नवराज बस्नेतज्यू, त्यसै गरी मेघराज शर्मा, उहाँहरूको टिम लिडर प्रतिनिधित्व गरेर म यो माइक्रोफोन निमेश गिरीजीलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले आजको यस कार्यक्रमको यस अन्तर्क्रिया कार्यक्रमको निर्कोल यहाँहरू समक्ष प्रस्तुत गर्नुहुनेछ। धन्यवाद। धन्यवाद गोपाल कडेलज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, साथै मञ्चमा आसीन हुनुभएका अतिथि महानुभावहरू लगायत सम्पूर्ण साथीहरूमा पहिला स्वीकार्नुहोस् हाम्रो नमस्कार। वास्तवमा आजको यो अन्तर्क्रिया कार्यक्रममा टिपोट गर्ने जिम्मेदारी हामीलाई दिएको थियो। केही टिपोटहरू हामीले गरेका छौँ र ती टिपोटहरूसँगै हामीलाई कन्क्लुजन पनि के कन्क्लुजन आयो त्यो कन्क्लुजन पनि दिनुहोला भन्ने भन्नुभएको थियो। म कापीमा लेख्दै गएँ, धेरै ठाउँहरूमा खाली देखेँ, कति ठाउँ भरे कति ठाउँहरू खाली देखेँ, अनि कन्क्लुजन आफै लेखौँ कि भनेर सोचेँ। अनि मेरो कन्क्लुजनले मात्रै त यो समस्याको कन्क्लुजन ननिस्केला, त्यही भएर यो कन्क्लुजन के लेखौँ भनेर सोच्दा सोच्दा म धेरै बेर सोचेँ, मैले कन्क्लुजनै भेटिनँ। समग्रमा भन्दा मैले के भन्न खोजेको हो भने हाम्रा विविध कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरूमा हामी समस्याहरू उजागर गर्छौँ, ती समस्याका बारेमा पाखुरा सुर्का सुर्की पनि गर्छौँ, अनि समाधान शून्य भएर घर जान्छौँ, अनि ओछ्यानमा पल्टेर आरामले निदाउँछौँ। अर्थात् मैले भन्न खोजेको यति मात्र हो, आज हामी धेरै बहस गऱ्यौँ तर समाधानका सूत्रहरू केही पनि फेला पार्न सकेनौँ, किनभने मैले यो मासबाट कन्क्लुजन केही पनि पाइनँ, समस्याहरू मात्रै पाएँ मैले, समाधान केही पनि पाउन सकिनँ। त्यही भएर म यहाँप्रति हार्दिक क्षमा माग्दछु कि मसँग समाधान अर्थात् यहाँहरूले उठाउनुभएका बुदाहरूभित्र केही पनि समाधानहरू थिएनन्, मात्र समस्याहरू थिए। तसर्थ हाम्रो समितिको तर्फबाट म के भन्न चाहन्छु भने यो मञ्चमा जो आसीन भएर बस्नुभएको छ, मैले मान्ने श्रद्धेय जीवहरू यहाँ बस्नु भएको छ, उहाँहरूलाई मेरो आग्रह, नेपालमा गइसके पछाडि त्यहाँ अनिश खालिङ राईको विषयमा उठेका मुद्दाहरू हुनसक्छन्, युएमा बसेका नेपालीहरूका समस्या हुनसक्छन्, अथवा मध्यपूर्वभित्रका समस्याहरू हुनसक्छन्, अथवा नेपालदेखि बाहिर धेरै बसेका नेपालीहरूको समस्यालाई समाधान गर्न के कस्तो किसिमको पहल कदमी गर्न सकिन्छ, त्यसको लागि एउटा समन्वयकारी एउटा साझा अवधारणा बनाउनु होला। र नेपालमा अनिश खालिङको लागि जुन रकम उठाइरहेको समिति छ उहाँहरूसँग अन्तर्क्रिया गरेर के कसरी यो समस्याको समाधान हुनसक्छ, यहाँहरूले त्यसको समाधान निकाल्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसै गरी
त्यसैगरी म अर्को कुरा के पनि भन्न चाहन्छु भने जुन युएईको एउटा समिति छ अनिश खालिङ बचाउ समिति छ त्यसको सचिवालय तुरुन्त एउटा बैठक बसोस् र त्यो बैठकले एउटा निष्कर्ष निकालोस् कि यो रकम नेपालमा पठाइसकेपछि यो ढङ्गको मापदण्डका आधारमा हामी यो पैसा नेपालमा पठाउँछौँ भन्ने निर्णय गर्ने अधिकार आजको अन्तर्क्रिया कार्यक्रमले सचिवालयलाई मात्रै दिएको र भएको घोषणा गर्न चाहन्छु। र खैर कुराहरू यिनै हुन्। राजदूतज्यूले पनि केही कुराहरू राख्नुभयो, उहाँका कुराहरू केही राम्रा थिए। उहाँले भन्नुभएको जुन टोकन सिस्टम थियो त्यो राख्दा साह्रै राम्रो, तर जहिले पनि नेपालका राजदूतावासहरूमा चाहे तपाईँ दुबईमा रहनुहोस्, युएईमा रहनुहोस्, चाहे कतारमा रहनुहोस्, चाहे बहराइनमा रहनुहोस्, चाहे मलेसियामा रहनुहोस्, समस्या मेन पावरकै हो। त्यो नेपाल गभर्मेन्टले दिएको समस्या नै मेन पावरको हो र अब त्यो हामी सुन्दा थाहा पाइसकेका छौँ वास्तवमा समस्या मेन पावरकै हो। त्यही भएर फोन उठ्दैन, मोबाइल उठ्छ। समग्रमा कुराहरू यिनै हुन् र अनिश खालिङलाई बचाउनुपर्छ। हामी सबैसँग एउटै उद्देश्य छ, हामीले अनिश खालिङ जस्ता अन्य समस्याहरूलाई पनि बचाउनुपर्छ, त्यो पनि हामीले सोचेका छौँ। र त्यो काम गर्नको लागि जुन ढङ्गले हामी खटिएका छौँ, आफ्नै ढङ्ग आफ्नै तौर तरिकाबाट खटेका छौँ, तर समाधानको बिन्दुमा अथवा एउटा कन्क्लुजनको बिन्दुमा हामी कहिल्यै पनि सहमत हुन सकेको छैनौँ। तसर्थ म यहाँहरू सबैलाई मेरो एउटा आग्रह, आरामले बस्यौँ हामी आज, बहस गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, पाखुरा सुर्खा सुर्खी गऱ्यौँ, बहसका मैदानमा उत्रेर धेरै कुराहरू गऱ्यौँ। अब कृपया केही समयपछि आफ्नो घरमा जाउँ, ओछ्यानमा पल्ट्यौँ, आँखा चिम्म गऱ्यौँ अनि सोचौँ वास्तवमा हामी समस्याहरूको लागि बहस मात्रै गर्न जन्मेका हौँ अथवा बहस मात्रै हाम्रो निर्विकल्प उपाय हो, या ओछ्यानमा एकचोटि सुतेर आँखा बन्द गरेपछि सोच्यौँ अब म समाधानको उपाय सधैँ अर्को बहसमा हाजिर हुनेछु भन्ने सङ्कल्प गर्नको लागि आग्रह गर्दछु। धन्यवाद। धन्यवाद निमेश गिरीज्यू। म कार्यक्रमको अन्तिम चरणमा छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद यति लामो समय बसेर यो अन्तर्क्रिया कार्यक्रम सफल पारिदिनु भएकोमा। यो कार्यक्रमलाई छुटाउने क्रमसँगै फेरि पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर यो कार्यक्रम हलसम्म आइदिनु भयो, मुसला टावर आइदिनु भयो, दुःख गरिदिनु भयो। हामीले अनिश खालिङ राई त्यसै गरी अहिले समसामयिक विषयमा छलफल गरेर एउटा निर्कोल निकाल्यौँ। यो निर्कोल म यहाँहरू समक्ष केही दिनभित्रैमा सर्कुलेट गर्ने वाचा गर्दछु। आदरणीय अध्यक्षज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, त्यसै गरी मध्यपूर्व संयोजकज्यूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण संस्थाहरूप्रति यहाँ निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा यहाँहरूप्रति धन्यवाद तथा आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालनबाट बिट मार्नुभन्दा अगाडि यो कार्यक्रमको समापन गरिदिनु हुनको लागि गैर आवश्यक नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएका अध्यक्ष श्री कृष्ण भूषालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र म कार्यक्रम यो आजको कार्यक्रम यो सिरिजबाट बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद गोपालजी। यस कार्यक्रमलाई धैर्यपूर्वक अहिलेसम्म बसेर हरेक समस्या र समाधानका उपायहरूको बारेमा प्रत्यक्ष सहभागी हुनुभएका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि श्री आइसिसी प्रेसिडेन्ट श्री शेष गलेज्यू, त्यसै गरी हाम्रा मध्यपूर्व संयोजक श्री चन्द्र रोकाज्यू तथा आइसिसी सदस्यज्यूहरू तथा सम्पूर्ण उपस्थित साथीहरूमा आजको यस इन्ट्रेक्सन कार्यक्रममा सहभागी भएर गैर आवासीय नेपाली सङ्घ तथा अनिश खालिङ राई बचाउ समितिको आयोजनामा भएको यो कार्यक्रममा आफ्ना जिज्ञासा सुझाव र सल्लाहहरू दिनुभएकोमा सम्पूर्ण उपस्थित साथीहरूलाई म गैर आवासीय नेपाली सङ्घ युएई तथा अनिश खालिङ राई बचाउ समिति युएईको तर्फबाट संयुक्त रूपमा आभार प्रकट गर्न चाहन्छु। त्यसै गरेर हामीसँग समय कम छ र हामीलाई यो बुँदा टिपोट समितिले दिएको निर्देशनअनुसार पनि आगामी शुक्रबारको दिन हाम्रो यो अनिश खालिङ राई बचाउ समितिको सचिवालय समितिको बैठक बस्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हाम्रा प्रवक्ता माध्यमबाट कुन ठाउँ र कति बजे बस्छौँ भन्ने कुराको यहाँहरूले मेल मार्फत जानकारी पाउनुहुनेछ। त्यतिन्जेलमा हामीले रहेका बचेका वितरण भएर सङ्कलन हुन बचेका फर्महरू पनि सङ्कलन गर्नेछौँ र हाम्रो अन्तिम रकम जति हामीले युएमा उठाएका छौँ त्यसको जानकारी हामी यहाँहरूलाई आगामी हप्तामा
उपलब्ध गराउने छौँ भन्ने आग्रह गर्न चाहन्छु। साथै अर्को हाम्रो गैर आवासीय नेपाली सङ्घका साथीहरू एकैछिन बसिदिनु होला, हामी हाम्रो प्रमुख अतिथि श्री शेष घलेज्यूसँग एउटा केही कुराहरू छोटो 10-15 मिनटको भए पनि हामी एकैछिन कुराकानी गर्नेछौँ। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै र हामीले अनिश राईको बारेमा आगामी बैठकमा सचिवालय बैठकले के निर्णय गर्छौँ र सकारात्मक र सही निर्णयका साथ हामीले आवश्यकता अनुसारको आइसिसीमा आग्रह गरेर आवश्यक सहयोग हाम्रो अध्यक्ष जी लगायत आइसिसी बडीबाट चाहिँ हामीले उपलब्ध गराउनेछौँ भन्ने वाचा गर्दै आजको यो कार्यक्रमलाई यहीँ अन्त्य भएको जानकारी गर्न चाहन्छु। धन्यवाद। समाचार मनोरञ्जन साहित्य खेलकुद सुजना प्रविधि स्वास्थ्य शिक्षा साथमा निरन्तर सङ्गी प्रवासी नेपालीको एकै आवाज प्रवासी अनलाइन रेडियो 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 हाम्रो राष्ट्रिय गौरव प्रवासी नेपालीको एकै आवाज प्रवासी अनलाइन .com